माथि बिल्डिङमा हेर्नु धेरै ओइ माथि बिल्डिङमा नि हामी मिलिकथुङ दुसिनीको प्राङ्गणमा उपस्थित छौँ। अब भने हामी कमानमा खटी खाने जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई दुई तीनवटा प्रश्न राख्नेछौँ। यसपालिको जुन चाहिँ 21 को इलेक्सन भइरहेको छ र यो इलेक्सनमा पहाडको जनताले कसलाई अनि किन चाहिँ भोट दिएर जिताउँछन् भन्ने प्रश्नहरू हामी यहाँहरूको अगाडि राख्नेछौँ र हेर्नुहोस् कुन प्रकारको रियाक्सन जनताको तर्फबाट आउने रहेछ। नमस्ते, तपाईँको नाम? मेरो ज्योति तामाङ। र तपाईँ कुन क्षेत्रको हुनुहुन्छ? र यो पालिको जुन चाहिँ भोट भइरहेको छ नि है, अन्त यो पहाडबाट कुन चाहिँ पार्टीले जित्छ जस्तो लाग्छ तपाईँलाई? बीजेपीको समर्थन हो भन न। बीजेपीलाई तपाईँहरूले समर्थन गर्नु हुँदैछ होइन? बीजेपीलाई चाहिँ तपाईँले किन चाहिँ समर्थन गर्नुभएको? अरू कसैले भन्न चाहनुहुन्छ बीजेपीलाई तपाईँहरूले समर्थन गरेको कारण चाहिँ हामी त्यस्तो इच्छा त्यो कोरोनाको महामारीमा पनि भोकले मरिनौँ, चामल पायौँ, मान्छे भोकले मरेन, चामल आँटा पाउनु नै सबभन्दा ठुलो। त्यो त कोभिडको टाइममा त कोभिडको समयमा त सरकारको यो ड्युटी हो नि त आफ्नो जनतालाई
गर्ने बचाउने खै त्योभन्दा अगाडिको सरकारले त त्यो सोचेको थिएन त त्योभन्दा अगाडि कुनैले थाहा छैन हामीलाई जन्मेर यत्रो भयौँ होइन त्योभन्दा अगाडिको सरकारले त केही हेरेको छैन म त त्यो मन पनि परेको छैन भनेपछि पहाडमा योपालि कुन चाहिँ पार्टीले जित्ला जस्तो लाग्छ बिजेपी नै हो बिजेपी है जसले हामीलाई भोको पारेको छैन उयो हुन्छ तर हेर्दा के देख्छ भने जुन प्रकारको तपाईँहरूको मुद्दा थियो है पर्मनेन्ट पोलिटिकल सल्युसन अनि 11 जात गोष्ठी है अब यो विषयहरूलाई अहिलेसम्म बिजेपीले कुनै तपाईँहरूको माग पुरा गरेको देखिँदैन तर पनि आउने 2024को अगाडि तपाईँहरूको जति पनि मागहरू छन् यो मागहरू लाई हेरेर निहालेर हेरेर यो मागहरू तपाईँको पुरा गर्ने भएका छन् बिजेपी के लाग्छ तर अहिलेसम्म तपाईँहरूको यो माग पुरा भएको छैन तर पनि तपाईँहरूले बिजेपीलाई भरोसा राख्नु भएको छ र पनि त आशा चाहिँ छ होइन अब भरोसा नभए पनि आशा चाहिँ गरिरहेको छु अब हामीलाई भोको पारेन होइन यत्रो उयसमा हेऱ्यो अब भोकमरीमा हेऱ्यो भनौँ न होइन अन्त पहाडको पनि धेरैवटा पार्टीले पनि त जनतालाई हेरेका छन् नि त त्यति बेला उहाँहरूले पनि पहाडको अझै क्षेत्रीय दलका लिडर्सहरूले जनतालाई कोभिडको टाइममा है रासिन पानी दबाई पानीहरू त दिइरहेको थियो नि त उहाँहरूलाई चाहिँ तपाईँले भोट त्यो पनि केन्द्रबाट छुटेर होइन त तिनीहरूले पनि दिएको त्यो त दिनुको अर लाग्यो नि त उनीहरूले होइन अब केन्द्रबाट नदिएको भए त उनीहरूले पनि कहाँबाट दिन्थ्यो होला र आफ्नो खोजेको त तिनीहरूले दिएन र तपाईँ चाहिँ स्योर हुनुहुन्छ कि यसपालि बिजेपीले नै पहाडमा फेरि कमल फुलाउने रहेछ फुलाउँछ बिजेपीले योपालि भोट जित्छ हजुर के भन्नु हुँदै थियो म्याडम यता फर्केर होइन केही छैन तपाईँको के विचार छ त्यो सुन्नु आएको हो नि हामी हामीलाई 105 दिनको खर्च जसले दिन्छ त्यही मात्रै दुनियाँको पायो त होइन गभर्मेन्ट सर्भिस हुनेहरूले पायो होइन हामी कमानकोले पायौँ सबभन्दा गरिब सबभन्दा मुनिको दर्जाको मान्छे हामी कमानको तर हामीले केही पायौँ हामीलाई जसले हामीलाई त्यो विचार गर्छ त्यही र कसले चाहिँ जित्छ जस्तो लाग्छ पहाडमा योपालि तपाईँलाई के लाग्छ जनताको आफ्नो आफ्नो मनमा होला होइन कसलाई जिताउनु छ कसलाई अघि बढाउनु छ को आयो भने हामीलाई हाम्रो फ्युचर राम्रो हुन्छ छोराछोरीको फ्युचर त्यो त अब जनताले सोचेको होला नि त अच्छा तपाईँलाई के लाग्छ तपाईँको मनले के भन्छ मेरो मनले त बिजेपी नै आउँछ होला जस्तो लाग्छ अब तपाईँहरूले यो रिपोर्ट चाहिँ ममता दिदीलाई दिनुभयो भने चाहिँ फेरि भोलि हामीलाई पुलिस आएर लान्छ तपाईँलाई पुलिसले चाहिँ किन लानुपर्ने यो त तपाईँको होइन अधिकार हो भोट दिने तपाईँले जसलाई पनि भोट दिनु सक्छ तपाईँलाई पुलिसले अधिकारै दिएको छैन नि त बोल्ने लड्ने अधिकार बङ्गालले हामीलाई दिएकै छैन होइन जुन प्रकारले तपाईँले अहिले भन्नुभयो होइन बिजेपीलाई यदि भोट दिइहाल्यो भने भोलि स्टेटले हामीलाई प्रेसर दिनु सक्छ यो त तपाईँको जन्मसिद्ध अधिकार हो नि तपाईँले त जसलाई पनि भोट दिनु सक्नुहुन्छ दिँदा पनि हुन्छ कि तर बिजेपी नाम तोक्नु भएन नि त नाम तोकेर होइन पार्टीको नाम त तोक्दा हुन्छ नि नाम त भोलि नाम तोक्नु हुँदैन त्यो आफ्नो आफ्नो मनको विचार हो भोलि मेरो मनमा के छ अर्कोको मनमा के छ होइन उसले कसलाई दिन्छ उसले कसलाई दिन्छ भन्नु सक्छ तपाईँको मनमा चाहिँ के छ मेरो मनमै छैन म 105 दिनको खाता मात्रै सम्झिरहन्छु अन्तमा के भन्न चाहनुहुन्छ भन्न चाहे मलाई राजु विश्व होस् कि विमल गुरुङ होस् कि अनित थापा होस् कि जोसुकै होस् हाम्रो गरिबको 105 दिन खाएको छ हो त्यो चाहिँ हामीलाई दिनुपर्छ त्यो चाहिँ हामीलाई दिनुपर्छ बिक्री भइहाल्छ जुनै नेता आयो पनि बिक्री भइहाल्छ कुन चाहिँ नेता चाहिँ बिक्री भएछ बिक्री भएको छ को चाहिँ बिक्री भएको छ किन चाहिँ कुन चाहिँ सन्दर्भमा पनि अब यो पहाडको नेताहरू सबै बिक्री भइहाल्छ ममताले किनिहालेको रहेछ हजुर ममताले किनेछ हजुर ममताले किनेको रहेछ अब हाम्रो मनमा छ नि त किन अब खुलास त बताउनु होइन हाम्रो गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन अनि हाम्रो सानो लदामबाट केबाट अरे कुन च्यानलबाट अरे गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन अनि हाम्रो सानो लदाम फेसबुकमा आउँछ नि तपाईँलाई के लाग्छ तपाईँको नाम के हो मेरो निरज छेत्री हजुर निरज छेत्री निरज छेत्री है र योपालि इलेक्सनमा कुन चाहिँ पार्टीले जित्छ जस्तो तपाईँलाई लाग्छ पहाडबाट बिजेपीले जित्छ होला हाम्रो पहाडमा किन चाहिँ नमस्कार, तपाईँलाई
स्वागत छ हाम्रो जिएफसी अनि हाम्रो सानो तपाईँको शुभ नाम के हो? मोनिका तामाङजी, तपाईँ यो नोलडाँडाको बासिन्दा हुनुहुन्छ है। अनि अहिले तपाईँले देख्नुहुन्छ पहाडमा विभिन्न प्रकारको राजनीति भइरहेको छ अनि जुन चाहिँ यो आउने इलेक्सन 2021को एउटा एसेम्ब्ली इलेक्सन आउँदैछ, यसमा चाहिँ तपाईँले कुन मुद्दालाई या फिर कसरी के अनि तपाईँको मतलब मेन समस्या यो गाउँको के छ, मतलब मेन यो पालिको तपाईँको चाहना र तपाईँले कसलाई रोज्नु भइरहेको छ? नमस्कार दाजु, तपाईँलाई स्वागत छ जिएफसी अनि हाम्रो सानो लदममा। तपाईँको शुभ नाम? हजुर नमस्कार, मेरो नाम अमित प्रधान हो, म नोलडाँडा निवासी हो। नोलडाँडा निवासी तपाईँ। अनि अब जुन प्रकारले तपाईँले आउने अब यो 2021मा एसेम्ब्ली इलेक्सन आइरहेको छ, पहाडमा विभिन्न प्रकारको राजनीति देख्नमा आइरहेको छ र एउटा जनता हुनुको कारणले तपाईँले चाहिँ के चाहनु भएको छ, तपाईँले के रुचाउनु भएको छ? मेरो चाहिँ भनौँ अब यो पालिको इलेक्सन विषय लिएर मैले त्यस्तो ठुलो चाहिँ सोचिहालेको छुइनँ फिलहालमा चाहिँ होइन। अब विभिन्न प्रकारको राजनीतिक पार्टीहरू यहाँ चलिरहेको छ, चलपल पनि भइरहेको छ। तर अब प्रष्ट भन्नुपर्दाखेरि चाहिँ बाहिर प्रष्ट भन्नु उचित छैन कि जस्तो लाग्छ अहिलेको जुन सिचुएसनमा हेर्दाखेरि चाहिँ। किनभने अब यहाँ अब बोजा मुभमेन्ट पनि छ, टु पनि छ, हाम्रो पाहाडको राजनीतिक पार्टीहरू प्रायः भइगयो, हाम्रो राज्यको राज्य भइगयो, केन्द्रको केन्द्रमै भइगयो होइन। अब मेरो एकतर्फीको सोचाइमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको एउटा सोचाइले चाहिँ जति पनि अब अहिले लकडाउनभरि जति पनि अब केन्द्रले हामीलाई पालिरहेको छ गरिब जनताहरूलाई, अब केही नगरी पनि 2 मुठी चामल दिएको हुनाले चाहिँ सायदै एक छेउले चाहिँ म त्यतैपट्टि दिनु सक्छु कि भन्ने एउटा। तर जुन चाहिँ तपाईँले केन्द्रले भनिरहेको छ, यो पहाडको विभिन्न दलहरूले अहिले यस्तो नजरमा पनि ल्याइरहेको छ कि जुन चाहिँ अब तपाईँहरूले एउटा 12 सालमा एउटा जुन चाहिँ एमपी दिनुभयो, त्यो एमपीले केही पनि गरिएन आजसम्म, कहिले मुद्दालाई अगाडि बढाएर, यसको विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ? अब भरोसै छैन अहिले त। अब त्यो विषयहरूमा त एकदमै टोटली भरोसा छैन। हाम्रो जुन पहाडको राजनीतिक पार्टी कुनै पनि नेताहरू छ, नेतृत्व गर्ने मान्छेहरू छ जति पनि, उहाँहरूको पट्टि चाहिँ एकदमै भरोसा नै टुटिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ म पहाडको राजनीतिक क्षेत्रीय पार्टीहरूलाई चाहिँ म तोकेर भन्नु चाहिँ म अहिले सक्दिनँ। त्यति बेला समय र परिस्थितिमा अब जस्तो खाले अब पहाडको केही व्यवस्था त बनिएला नि त, व्यवस्थापट्टि बोल्यो भने केही राम्रो व्यवस्था यदि आयो भनेदेखि उसलाई भोलिको दिनमा व्यवस्था त तपाईँको पहाडको जति पनि दलहरू छ, जति पनि दलले व्यवस्था त हामी ल्याउने भनि नै रहेको छ। ल्याइसक्नु पऱ्यो नि त, पहिला ल्याउने होइन ल्याइसक्नु पऱ्यो। जब केन्द्रले नै दिएको छैन भने त कसरी त्यो उचित हुन्छ? केन्द्रले दिएको छैन भने लड्नु सक्नु पऱ्यो नि त। यहाँको नेताहरू भोट मात्रै मागेर त भएन नि त जनतालाई, पहिला उनीहरूले लड्नु पऱ्यो नि त, आएर लड्नु पऱ्यो। तब उनीहरूले वहाँ गएर लडेर जितेर ल्याएर त हामीले यो हासिल गरेको छौँ र हामीले तपाईँहरूले चाहिँ हामीलाई भोट यसमा दिनुपर्छ भनेर त्यति बेला उनीहरू उभियो भनेदेखि चाहिँ त्यो विषयमा चाहिँ हामी के गर्न सक्छौँ। म चाहिँ के गर्न सक्छु त्यति बेला, नभएदेखि चाहिँ भोट चाहिँ सायदै बहिष्कार पनि हुन सक्ला। बहिष्कारको जुन चाहिँ भन्नुभयो तपाईँले, जुन चाहिँ अब यो भन्नुभयो कि मिलेर मागेर ल्याउनु सक्यो, यत्रो वर्ष त पहाडको विभिन्न दलहरूले मागिरहेको थियो। 17मा जुन प्रकारको आन्दोलन भयो अहिलेको, मतलब अहिलेको लेटेस्ट फिलहालमा तपाईँको 7मा पनि देख्नमा आयो, तपाईँको 86मा देख्नमा आयो। माग्नु त पहिल्यैदेखि मागिरहेको छ, तर दिनेले केही देख्छ छैन। यसमा केही भन्नु चाहनुहुन्छ? दिनेले दिन्छ, तर माग्नेको जुन एउटा सिस्टम हुन्छ, तरिका हुन्छ होइन। मान्छे अब जसमा कि अब बाउआमाले पनि त प्लाट्टे नमागी त केही पनि दिँदैन हामीलाई होइन। त्यसमा अब कि झगडा गर्नु पऱ्यो होइन, कि राम्रोसँगले भन्नु पऱ्यो। पहिला त राम्रोसँगले भन्नु पऱ्यो, राम्रोसँगले माग्दा पनि भएन भने त्यहाँ झगडा हुन्छ घरभित्रै पनि त। अब मलाई किन दिएन, किन दिँदैन त होइन। अब हाम्रो मेन मुद्दा भनेको गोर्खाल्यान्ड हो होइन। अब यो गोर्खाल्यान्डको मुद्दा आजको दिनमा हेर्दाखेरि चाहिँ टोटली बन्द छ, हेर्नुहोस्, टोटली क्लोज भइसकेको छ होइन। अब यो विषयमा कसैले फेरि नयाँ दल आएर फेरि उसले अगाडि बढाउँछ भने उसलाई समर्थन गरिन्छ होइन। अब गोर्खाल्यान्ड मात्रै भनेर पनि भएन नि त। हामीले अब माग्ने तरिका हुनु पऱ्यो, जसमा कि अब हाम्रो जनता पनि विशेष गरी त कन्सियस हुनुपर्छ। जसमा कि आज हामीले कसलाई जिताउनुपर्छ, कस्तो मान्छेलाई जिताउनुपर्छ र कसको मान्छेको चाहिँ कुरा सुन्नुपर्ने हुन्छ होइन। अब हामी चाहिँ अब एउटा साधारणभन्दा साधारण मान्छे हो, हामी गाउँमा बस्ने एकदमै साधारण मान्छे। हामी त्यति माथि गएर राजनीति बुझ्नु पनि सक्दैन, बुझाउनु पनि सक्दैनौँ हामी
होइन। तर एउटा कुरो के हो, हामीले जानेको, मैले जानेको अनुसारमा चाहिँ, बुझेको अनुसारमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि अबको जुन इलेक्सन आउँदैछ, इलेक्सन अब हिजोको त हामीले छोडिदिउँ कुरा, तपाईँले जुन कुरो भन्नुहुँदैछ अब यत्रो पहिला पनि मागेको हो र अब फेरि मागेको हो, योपालि पनि मागेको हो, त्यो धेरैपल्ट भइसक्यो मागेको होइन। तर माग्नु पनि एउटा सिस्टममा हाम्रो जति पनि पाहाडको राजनीतिक पार्टी भन्नु खोजिरहेको चाहिँ एउटा सिस्टम हुनु पर्यो, एउटा माग्ने राजनीतिक पार्टीको जति पनि हाम्रो पाहाडमा राजनीतिक पार्टी छ उनीहरू चाहिँ एकमुक्त भएर, त्यही त यो अब कति वर्ष भइसक्यो पाहाडको राजनीतिमा एउटा युनिटी देखिएको छैन क्या। कसैले 6 सेड्युल मागिरहेको छ भने त कोहीले पिपिएस, कसैले अरूकै अन्य मागिरहेको छ। र यस विषयमा केही तपाईँको छलफल रहेको? विशेष त यही आउँछ, युनिटीमा आउनुपर्छ। विशेष मान्छे भनेपछि हाम्रो एउटा कमिला जस्तो हुनु पऱ्यो। कमिलाको एउटा मौरीको उदाहरण लिउँ न, यिनीहरू त यति साह्रो कन्सियस छ भने चाहिँ हामी त उनीहरूभन्दा त धेरै कन्सियस मान्छेहरू, बाठो मान्छेहरू, तर हामी नै मिलेका छैनौँ आज। पहिला पहिला आफू मिल्नु सिक्नु पर्यो, तब मात्रै हामी कोही केन्द्रमा गएर हामीले केही बोल्नु सक्छौँ। यहाँ कस्तो हुँदैछ भन्दैछ, यहाँ एउटा केन्द्र गयो, केन्द्र जान्छ, अर्कोले चुक्ली हानिरहेको अनि नदिँदा हुन्छ यिनीहरूलाई, यिनीहरूको बहुमत छैन भन्ने कुराहरू होइन। त्यस्तो कुराहरूमा अब हाम्रो मान्छेहरू चाहिँ अल्मलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ युनिटी हुनुपर्छ, एकदम एकता हुनुपर्छ। पहिला पाहाडको जनता सबै एकता भएर, पाहाडको जति पनि राजनीतिक दलहरू छ उनीहरूसँग सबै एकता भएर चाहिँ हामी अघि बढ्यो भने अवश्य नै सक्सेस हुन्छ, गोर्खाल्यान्डको छेडी हामी टेक्न सक्छौँ। अहिले जुन प्रकारको पाहाडमा राजनीति देखिरहेको छ अनि प्राय आफ्नो प्रथम सबै दलहरूले आफ्नो मुद्दा राखिसकेको जस्तो देखिएको छ। अनि जुन प्रकारको अब सबै दलहरूको पाहाडको आफ्नो एउटा मुद्दा लिएर या कसैको के छ, कसैको एउटा तपाईँको डेभलपमेन्टको सोच छ, यो विचारलाई लिएर सबैले तपाईँलाई ध्यानमा राखेर तपाईँलाई के लाग्छ कि पाहाडको राजनीति, पाहाडको जनताहरूले चाहिँ योपालि केलाई रुचाउनेछ? यो भनेको तपाईँको जटिल प्रश्न हो। यो सानो प्रश्न गर्नुभएको होइन तपाईँहरूले है, यो एकदमै जटिल मार्मिक क्वेसन हो। यसले सोच्नुपर्ने हुन्छ यो कुरोमा होइन। तर प्याट्टा भन्नुपर्छ र सोचेर भन्नुमा अलिकति फरकै पर्छ। र कस्तो हुन्छ भन्दाखेरि फर्स्ट अफ अल म अघि दिन भन्दैछु, हामीसँग राजनीतिक कन्सियस हुनुपर्छ। जबसँग राजनीतिक कन्सियस छैन तबसँग हामी राजनीतिको विषयमा केही पनि शब्द बोल्न सक्दैनौँ, कुनै न कुनै ठाउँमा अड्किरहेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यो विषयमा चाहिँ भोलिको दिनमा सायदै बिजेपी नै पाउँछ कि जस्तो मेरो एउटा सोचाइ। तपाईँको सोचाइमा बिजेपीमा आउनु सक्छ भन्ने चाहिँ एउटा सोचाइ मात्रै, तर म किटान गरेर त म भन्नु सक्दिनँ होइन। यो चाहिँ मेरो व्यक्तिगत तपाईँले भन्नुको धन्यवाद, धेरै धन्यवाद तपाईँलाई हाम्रो च्यानललाई समय दिनुको लागि। हुन्छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरू यसरी आइदिनु भयो, गाउँमा आएर यसरी मनको कुरा पोखाउने एउटा समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। तपाईँलाई के लाग्छ कि योपालि जनताले चाहिँ केलाई रोज्छ होला? यो हामीलाई भन्नु साह्रै पर्छ, किनभने हामी घाँस काट्ने मान्छे, घाँस कहाँ पाइन्छ योहरू थाहा हुन्छ। यो राजनीतिकपट्टि त न त हामी चासो लिन्छौँ न त हामीलाई केही थाहा हुन्छ। तपाईँलाई के लाग्छ कि योपालि पाहाडको जनताले केलाई रोज्छ? त्यो त भन्नु कहीँ पनि सकिँदैन, म चाहिँ भन्नु सकिनँ यसलाई। तपाईँलाई के लाग्छ कि तपाईँको यो जुन चाहिँ यो नोलडाँडाको समस्याहरूलाई हेरेर मुद्दा नजर राखेर तपाईँलाई के लाग्छ कि आउनेवाला चुनावमा जनताले केलाई रोज्छ? अब हेर्नुहोस्, राजनीतिक भनेको घरि यता पल्टिन्छ, घरि उता पल्टिन्छ, खोलाको पानी जस्तो रहेछ र कसैलाई हामी केही भन्नै नसक्ने स्थितिमा छौँ नानी। तपाईँ मतलब होइन, मबाट चाहिँ केही भन्नु साह्रै नै छ। त्यो खोलाको पानी जस्तो लाग्छ राजनीतिकहरू चाहिँ। जता पानी अलिकति भयो ढिला पऱ्यो, ओह्रालो भयो उता जाँदो रहेछ हो कि, अलिकति छेकिदियो भने पानी त उतै बग्दो रहेछ। र यो खास राजनीतिक लिएर चल्ने हाम्रो नेताहरू पनि साह्रै छ जस्तो पनि लाग्नु छोडेन नि। हामीलाई त हार खाइसक्यौँ। अब यो कुराहरू बोल्नुभन्दा नबोल्नै उचित लाग्छ। हुन्छ।
धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम? मेरो नाम राई बहादुर राई। राई बहादुर राई, हुन्छ धेरै धेरै धन्यवाद गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन अनि हाम्रो च्यानललाई। हजुर। तपाईँको नाम के हो मेरो धर्मप्रसाद ढकाल, र यो कुन चाहिँ जग्गा हो? टिङनिङ पलधुरा। हामी अहिले घरि टिङलिङ पलधुरामा छौँ र तपाईँको नाम के भन्नुभयो? धर्मप्रसाद ढकाल। धर्मप्रसाद ढकालजीसँग हामी प्रश्नहरू उहाँलाई तेर्साउनेछौँ। के लाग्छ तपाईँलाई जुन प्रकारको पहाडमा राजनीति भइरहेको छ र यो राजनीतिलाई हेर्दाखेरि र आउने जुन चाहिँ 21को भोट भइरहेको छ यो भोटमा कुन चाहिँ दलको विजय होला जस्तो तपाईँलाई लाग्छ? मलाई त लाग्छ बिजेपी नै जस्तो लाग्छ। तपाईँले बिजेपी नै जित्छ जस्तो? किन चाहिँ जित्छ होला? किनभने यो पहाडमा जुन प्रकारले तपाईँहरूको मुद्दाहरू थियो, पहाडको मुद्दाहरू थियो, त्यो मुद्दाहरू अहिलेसम्म फुलफिल भएको जस्तो देखिएको छैन। तर पनि आउने दिनहरूमा 24को अगाडि नै तपाईँहरूको जो पहाडको जति पनि मुद्दाहरू छ यो मुद्दाहरू बिजेपीले अवश्य निहालेर हेरी इन्डोर्स गरेर तपाईँहरूको मुद्दा यति पुरानो मुद्दाहरू पनि छ है र तपाईँहरूको 11 जात गोष्ठी पनि यो सबै मुद्दाहरूलाई उहाँले हेर्ने अनि फुलफिल गर्ने भएको छ। तर अहिलेसम्म यो मुद्दाहरू कुनै पनि फुलफिल भएको छैन है। तर पनि तपाईँले भन्नुहुँदैछ कि बिजेपीले जित्ला जस्तो, किन चाहिँ? होइन त्यस्तो लाग्छ मलाई चाहिँ। किन चाहिँ त्यस्तो? किन के कारण त होला बिजेपीले? मुद्दाहरू कसैले पनि गरेको छैन, बिजेपीले चाहिँ केही सुनाइदिन्छ कि जस्तो लागेको छ। किन अरू तपाईँको जुन चाहिँ माग छ त्यो माग त अहिलेसम्म फुलफिल भएको छैन नि। तर उहाँहरूले चाहिँ भन्नुभएको छ कि 24को अगाडि तपाईँहरूको मुद्दाहरू फुलफिल गर्नेछ। तर पनि अहिले पनि तपाईँहरू बिजेपी नै जित्ला जस्तो भनेर तपाईँले भन्नुहुन्छ। किन चाहिँ? के रहस्य? त्यस्तो लाग्छ। किन चाहिँ तपाईँलाई? होइन, हाम्रो जो मुद्दा थियो यो पहाडको मुद्दा, त्यो मुद्दालाई अरूले सुनाइदिएन, त्यही बिजेपीले चाहिँ सुनाइदिन्छ र जित्छै जस्तो पनि लागेको छ हो। तर अहिलेसम्म त तपाईँहरूको मुद्दा त केही फुलफिल त भएको छैन नि त, बिजेपीले त गरेको छैन नि त। छैन, तर सुन्ने त बिजेपी हो नि त। केन्द्रको खासै ऊ हो नि त बिजेपी। तपाईँको नाम? प्रदीप सुवेदी। यो कुन चाहिँ जग्गा हो? यो पलेधुरा टिङलिङ। भन्नुहोस् त। अब हेर्नुहोस् है, अब बिजेपी त अब केन्द्रको त बिजेपी नै हो होइन, सरकार त बिजेपीकै हो। अब पहाडमा चाहिँ अब पहाड भनौँ बङ्गाल भनौँ है, यसमा त अब टिएमसीको सरकार छ। अब टिएमसीले त अब यो पहाडको लागि त कुनै केही पनि त गरेको छैन। जुन चाहिँ अब चाय बगान भयो, चाय बगानको लागि कुनै अब रोजवृद्धिको कुनै ऊ छैन, केही पनि भएको छैन नि त यहाँ। अब बिजेपी सरकार आउँदा चाहिँ बिजेपीले कुनै नयाँ कुरो केही गरिदिन्छ कि भन्ने चाहिँ हामीले आश गरेको छौँ होइन। कतै पनि जित्छ पनि जस्तो लागेको छ मलाई। र जुन प्रकारले पहाडमा अहिले घरि मुद्दाहरू छ है र यो मुद्दाहरूलाई हेर्दा नयाँ सोच नयाँ विचार पनि छ, पहाडको उन्नति होस्, पहाडको विकास होस् भन्ने है यस्ता राजनीतिक दलहरू पनि छन् जसले उन्नतिको मार्गमा हिँडी है अगाडि बढ्ने उहाँहरूको इच्छा छ है। र अर्को दल यस्ता पनि छन् कि यो इलेक्सनमा है टिएमसीसँग अलायन्स भएर उहाँहरूले टिएमसीलाई सघाउने अनि ममता ब्यानर्जीलाई फेरि एकपल्ट है आफ्नो औधामा राख्ने उहाँहरूको सोच, अनि जसले पनि 2024को इलेक्सनमा योपालि है आउने इलेक्सनमा 24को इलेक्सनमा गोर्खाल्यान्डलाई सपोर्ट जसले पनि गर्छ उहाँहरूलाई सघाउने, यो सबैलाई निहालेर हेर्दाखेरि के लाग्छ तपाईँलाई? मलाई चाहिँ लाग्छ टिएमसी हुन्छ चाहिँ पहाडको कुनै समस्याको समाधान चाहिँ हुन्छ जस्तो लागेन। किन चाहिँ? किनभने अब 2007देखि नै आएको टिएमसी सरकार, अहिले अब 2021सम्म त कुनै विकल्प भएन भने अबको त्यो 2-3 वर्षमा के गर्ला र जस्तो लाग्छ मलाई चाहिँ। किनभने गर्नु थियो भने त टिएमसीको सरकार त थुप्रो ऊ भइसक्यो, यहाँ गर्नुपर्ने नि त। अब कतिवटा बगानहरू बन्द भइरहेछ, त्यसको कुनै नेरकुरै छैन। रोजवृद्धिको लागि कुरा गर्छ, त्यसको कुनै नै हुँदैन। बगानको त अहिले 202 रुपियाँ जुन चाहिँ तपाईँको हजुर बढेको छ नि त। यो त अब इलेक्सनलाई हेरेर 202 रुपियाँ बनाएको होला। 202 रुपियाँको दिहाडीले चाहिँ मान्छेले कसरी जीविका गर्छ, लु आर्जन गर्छ भन्नु त? अहिलेको महँगाइमा नानीहरू पढाउनु पऱ्यो, त्यहीबाट खानु पऱ्यो, त्यहीबाट सबै कुरो गर्नु पऱ्यो। अब टिएमसी सरकार त आएकै हो त, गर्ने थियो भने गरिहाल्ने थियो, गर्ने थिएन भन्नु त। अन्त अब हामीलाई चाहिँ लाग्छ बिजेपीले एकताल आयो भने बिजेपीले केही पहाडको लागि केही गरिदिन्छ कि भन्ने हामीले चाहिँ आशा गरेको छौँ। धन्यवाद। र देख्नुभयो सुन्नुभयो तपाईँले, बिजेपीमै भरोसा राख्नुभएका छन् यहाँ पहाडको जुन प्रकारले जनताहरूको सोच। र आउनुहोस् तपाईँलाई आज हामी
ग्राउन्ड रिपोर्टिङ राख्नेछौँ। दुई तिनवटा प्रश्न हामी यहाँहरूसँग पनि राख्नेछौँ। एक्सक्युज मी, क्यान आई आस्क यु फ्यु क्वेसन्स? छैन। को नाम के हो? रिया छेत्री। तपाईँलाई के लाग्छ योपालिको भोट कसले जित्छ होला पहाडबाट? मलाई प्लिज मलाई थाहा छैन। धन्यवाद। र यस्ता पनि यहाँ जनता हुनुहुन्छ जसलाई यो राजनीतिको विषयमा थाहा नभएको। नमस्ते। दुई तिनवटा प्रश्न राख्न चाहन्छौँ होइन होस्। यो पहाडमा योपालि कुन चाहिँ दलले जित्छ जस्तो लाग्छ र दलले जितिहाल्यो भने पनि किन चाहिँ जित्नुपर्ने? अब म त एउटा हाउसवाइफ हो होइन, मलाई त यस्तो बाहिरको सजिना शर्मा, म त बाहिर यस्तो बारेमा त के यसो सुनेको भरमा चाहिँ मलाई चाहिँ अब बिजेपीले नै जित्छ जस्तो लाग्छ। किन चाहिँ बिजेपीले जित्छ जस्तो लाग्छ? अब बिजेपीले अब आम जनताको लागि निकै अब मैले सुन्दा राम्रो राम्रो कुरोहरू गरेको छ होइन। भन्नुको मतलब अब यो कमानको अब हाजिरी पनि अहिले अलिअलि बढाइदिएको छ होइन। अनि यसो सुन्दा अब नानीहरूको लागि पनि होइन, महिलाहरूको लागि पनि अब निकै नै अब गर्नुभएको छ। त्यति नै हो, अरू त अब म के जान्नु राजनीतिको बारेमा होइन। त्यो सोच्दा चाहिँ अब सुन्दा चाहिँ मलाई बिजेपीले नै जित्छ जस्तो लाग्छ। पहाडको जुन चाहिँ जति पनि क्षेत्रीय दलहरू छन् है, यहाँहरूले चाहिँ जित्छ जस्तो लाग्दैन तपाईँलाई? किन यहाँहरूको मुद्दाहरू जुन प्रकारले नयाँ सोच नयाँ विचार अनि अर्कोपट्टिबाट हेर्दाखेरि है जसले पनि गोर्खाल्यान्डको मुद्दालाई सघाउने है भनेका छन् है, त्यो विषयहरूलाई पनि निहालेर हेर्दा गोर्खाल्यान्डको मुद्दाहरू पनि छ। के लाग्छ तपाईँलाई? अब म त त्यति यताउताको कुराहरू त जान्दिनँ होइन। मेन मुद्दा चाहिँ अब बिजेपी भन्दा चाहिँ अब उहाँले त्यही उयोले जित्छ जस्तो लाग्छ, अरू त म केही जान्दिनँ। हजुर हजुर हुन्छ। अरू के भन्नु चाहनुहुन्छ? अरू के अब यही इलेक्सन आउनु आँट्दा मात्रै सबै पार्टीहरूले उयो गर्नु खोज्छ होइन, केही दिन्छु यस्तो उस्तो भन्छ। तर अब यो उयो इलेक्सन हटेपछि चाहिँ लोभ देखाउनु खोज्छ है। अब तर बिजेपीले चाहिँ त्यसो गरेको छैन, अहिलेसम्म हेरि नै रहेको छ। त्यही विचारले चाहिँ अब बिजेपीले नै जित्छ जस्तो लाग्छ मलाई। म्याडम, जुन प्रकारले तपाईँहरूको एउटा मुद्दा छ है, 11 जात गोष्ठी है, अनि पर्मानेन्ट पोलिटिकल सल्युसन बुझ्नुहुन्छ, पिपिएस है, स्थायी राजनीतिक समाधान है, जुन प्रकारको स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड भनेर पहाडको जनताले बुझ्छ। तर पनि आजसम्म यो तपाईँको जुन चाहिँ माग छ त्योसम्म आजसम्म फुलफिल गरेको छैन। तर पनि तपाईँले बिजेपीले नै जित्छ जस्तो भन्नुहुन्छ। किन चाहिँ यस्तो भरोसामा चाहिँ हुनुभएको तपाईँ? होइन अब मेन त अब हाम्रो के भन्नु र होइन, मेरो जति भन्नु थियो मैले त्यति नै हो। हजुर, थ्याङ्क यू। हुन्छ। फेरि पनि अहिले घरि हामी सौरिनी आइपुगेका छौँ र गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको यो जन्मस्थान र आज भने धेरै दिनपछि धेरै वर्षपछि गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन आफ्नो जन्मस्थानमा आइपुगेका छ। र जुन प्रकारले 21को इलेक्सन पनि एकदम नजिकै आइरहेको छ अनि यो जुन प्रकारले विधानसभा चुनाव पहाडमा भइरहेका छन् र यही चुनावलाई लिएर हामी आज जनताको अगाडि आएका छौँ र जनताले यो इलेक्सनलाई कुन प्रकारले लिनुभएका छन्, यो इलेक्सनमा उहाँहरूको सोच के छ, यो सबै चिजहरूलाई लिएर आज हामी सौरिनी आइपुगेका छौँ र हामी दुई तिनवटा प्रश्न सौरिनीकै बासिन्दाहरूलाई राख्नेछौँ। मेरो अगाडि सौरिनीकै जनता यहाँ उपस्थित हुनुहुन्छ। नमस्ते सर। नमस्ते। तपाईँको नाम? मेरो नाम चन्द्र कुमार प्रधान हो। र सर, जुन प्रकारले आउने इलेक्सन 21को विधानसभा चुनाव पहाडमा भइरहेको छ र 17 तारिकको यो चुनाव है आउने दिनमा जुन प्रकारले पहाडको राजनीति भइरहेको छ, यो राजनीतिमा धेरैवटा पार्टीले आफ्नो आफ्नो मुद्दालाई लिएर अगाडि बढ्नेछ यो इलेक्सनमा। अनि यस्ता पनि छन् राजनीतिक दलहरू, उहाँहरूले विकासको कुराहरू गर्नुहुँदैछ, नयाँ सोच नयाँ विचार। अनि यस्ता राजनीतिका दलहरूको जुन प्रकारले आफ्नो उहाँहरूको मुद्दाहरू छ है, 11 जात गोष्ठी यो विषयहरू। अनि यस्ता पनि राजनीतिक दलका लिडर्सहरू छन् जसले भन्नुहुन्छ कि आउने दिनहरूमा है यो
बङ्गालको यो जुन चाहिँ टिएमसीलाई सघाउने अनि उहाँहरूले फेरि पनि एकपल्ट ममता ब्यानर्जीलाई नै आफ्नो औधामा सिएमको औधामा देख्नु चाहने अनि फ्युचरमा गएर 2024मा जसले पनि गोर्खाल्यान्डलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूले त्यही पार्टीलाई सपोर्ट गर्ने भन्ने सुनिने रहेका छौँ। के लाग्छ तपाईँलाई यो पालिको इलेक्सनमा कुन चाहिँ दलको जित होला जस्तो लाग्छ? भाइ हाम्रो उसमा त अहिले सबै ममताजीलाई नै उयो गर्नुहुँदैछ हो र हाम्रो चाहिँ विचार छ ममताले नै जित्नुहुन्छ होला भनेर। किन चाहिँ जित्नु पर्ला ममताले? अब सबैतिर उहाँले नै यताउति सबै नै गर्दैछ हेर्दैछ भन्दैछ हो र जति खानापिना पनि उहाँले नै दिनुहुँदैछ अरे चामल सब दिनुहुँदैछ अरे हो। कतिजनाको घरहरू बनाइदिनु भयो घर नहुनेहरूको। मन्त्री भएको हेर्न चाहन्छु भन्नुहुँदैछ विमल गुरुङले। हजुर के भन्नुहुँदैछ अरे विमल गुरुङले? तेस्रोपल्ट मन्त्री भएकै हेर्न चाहनुहुँदैछ अरे। अरू तपाईँ हामीहरू त्यति पार्टी धेरै घुमाउताहरू हामी त्यति साह्रो कतापट्टि चाहिँ जित्नुहुन्छ त्यतिपट्टि चाहिँ हामीलाई ध्यान छ। तर एउटा प्रश्न के छ भने अब भने यो पहाडबाट कुन चाहिँ दलले चाहिँ जित्ला तपाईँलाई के लाग्छ? तपाईँको जुन प्रकारले राजनीतिमा जुन प्रकारले इन्ट्रेस्टेड तपाईँको जुन चाहिँ इन्ट्रेस्ट छ राजनीतिमा यो सबै चिजहरूलाई हेर्दाखेरि योपालिको राजनीति जुन प्रकारले भयो र अब भने इलेक्सनमा जित्ला चाहिँ कसले? यसो विचार गर्दाखेरि त ममताले नै जित्छ होला जस्तो लाग्दैछ। तपाईँलाई के लाग्छ? धन्यवाद। तपाईँलाई के लाग्छ कुन चाहिँ पार्टीले योपालिको इलेक्सन जित्ला जस्तो पहाडमा? ममता ब्यानर्जीले। तपाईँको नाम भन्नु? मेरो नरेन्द्र कुमार प्रधान। नरेन्द्रजी, ममताजीले जित्नुहुन्छ किन चाहिँ जित्छ? अब उसले नै ऊ त वेस्ट बेङ्गालको मिनिस्टर हो, उसले नै सबै गर्दैछ। अहिले अरू पार्टीमा लाग्यो भने फेरि ममताजीले सिआरपी पठाइहाल्छ। हामी उठेर भोट दिइहाल्छौँ हो शान्तिसँग चलोस्। सिआरपी चाहिँ किन आउँछ? सिआरपी त अब यहाँ घरमा आएर पक्रिन्छ। किन चाहिँ पक्रिन्छ? किन चाहिँ? केटाहरू अब बदमास गरिन्छ। त्यसले कस्तो खालको बदमास? बदमास भनेको अब पार्टीको मान्छेहरूसँग झगडाझाँटी बोल्नु होइन। तपाईँले एउटा कुरा भन्नुहुँदैछ नि जुन प्रकारले ममता ब्यानर्जीले नै जित्नुपर्ने हो, किन चाहिँ जित्नुपर्ने हो? अब ममता ब्यानर्जी त अब पहिल्यैदेखि अब गर्दै आएकै छ। होइन, पहिलादेखि त गर्दै आएको त ठिकै छ, तर त्यो त ठिकै हो, तर जित्नु चाहिँ किन पर्ने? एउटा के कारण? जित्नु अब किन पर्छ? अब वेस्ट बेङ्गालको ऊ नै छ मिनिस्टर, उसकै हातमा सबै छ, अरूको हातमा त्यति छैन। अब तपाईँले चाहिँ ममता ब्यानर्जीलाई किन भोट दिने? अब ममता ब्यानर्जीको म त इन्फर्मेसन डिपार्टमा काम गरेको मान्छे, ऊ त मिनिस्टर इन्फर्मेसन डिपार्टकै। होइन, तपाईँले त्यो त ठिकै छ होइन, भोट चाहिँ किन जित्नुपर्ने? टिएमसीले चाहिँ किन जित्नुपर्ने भन्नुहोस् न। अब फेरि अर्को नयाँ आयो भने फेरि नयाँदेखि सुरु हुन्छ। बरु ऊ त पुरानै छ नि त, उसलाई सबै कुरो थाहा छ। थाहा भएकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब राम्रो बनाउँदै जान्छ। अहिले आदेशहरू त बनिसकेको जति, अनि त्यसलाई जोड्दै लाँदा राम्रो हुन्छ। अब नयाँ आइदियो भने त नयाँले फेरि सुरु गर्दा त त्यो पनि कति वर्ष जान्छ। आज पनि हामी मिरिक झिलमा उपस्थित छौँ र मिरिक झिलमा पुगिसकेका छौँ र यहाँको जनतालाई यसपालिको इलेक्सनमा के कस्तो उहाँहरूको सोच र कुन चाहिँ पार्टीले जित्नुपर्ने हो र यदि जित्नुपर्ने हो भने किन चाहिँ जित्नुपर्ने, यो सबै प्रश्नहरूलाई हामी यहाँको अगाडि राख्नेछौँ। अनि यहाँहरूले के सोच्नुहुन्छ? यो पहाडको जुन प्रकारले राजनीति भइरहेको छ, यो राजनीतिलाई जनताले कुन चाहिँ प्रकारले लिएका छन्, यस विषयहरूलाई हामी अगाडि राख्नेछौँ। र दर्शकबिन धेरैवटा प्रश्नहरू आज हामी तेर्साउनेछौँ। र सर्वप्रथम हामी अहिले भने यो मिरिक झिलमा छौँ, यो ट्याक्सी स्ट्यान्डमा देख्न सक्नुहुन्छ। र अब भने हामी दुई तिनवटा प्रश्न राख्न चाहन्छौँ।
चालक वर्गहरूलाई पनि दुई तिनवटा प्रश्न राख्न चाहन्छौँ। नमस्ते सर, तपाईँको नाम? मेरो नाम केशव प्रधान। एकछिन ल। केशवजी, जुन प्रकारले यो पहाडमा है आउने इलेक्सनलाई लिएर होइन जुन प्रकारको अब भने पहाडमा इलेक्सन हुन गइरहेको छ, के लाग्छ कुन चाहिँ पार्टीले जित्नुपर्ने हो? त्यसमा हामी त केही भन्न सक्दैनौँ। हामीलाई त त्यसमा केही भन्नु छैन। हामी त न त एउटा ड्राइभर मान्छे होइन। हामीलाई त त्यो सब बारेमा त्यस्तो केही उयो छैन र हामीलाई त्यो सब केही उयो पनि छैन। अब कसले जित्छ कसले जित्ने हामी भन्न सक्दैनौँ। र जुन प्रकारले पहाडमा राजनीति भइरहेको छ नि, यो राजनीतिलाई हेर्दाखेरि है यो राजनीति त्यो राजनीतिमा हामीलाई त्यसमा केही इन्ट्रेस्टिङ छैन। हामीलाई आफ्नो कामसँग मतलब छ हो। बन्द नभइदियोस् त्यही मात्रै हो। भोट त दिनु जानुहुन्छ होला नि? भोट त दिनु जानुहुन्छ? भोट त दिनुपर्छ नि। अब हामीले भोट त हाम्रो उयसमा छ, दिनैपर्छ होइन। त्यही हो। पहाडको उन्नति विकासलाई लिएर तपाईँलाई के लाग्छ यो पार्टीले जित्नु? त्यो सबको बारेमा चाहिँ मलाई केही नसोध्नुहोस् कि। त्यो सब केही नसोध्नुहोस् मलाई, म केही भन्न सक्दिनँ। त्यो हामी त त्यो सब उयो छैन होइन। हामीलाई नभन्नुहोस्। अरू बाँकी जो गर्नुहोस्, मलाई नसोध्नुहोस्। त्यो सब केही म भन्न सक्दिनँ। ल, अरू केही भन्न चाहदिनँ। धन्यवाद। र देख्नु सक्नुहुन्छ दर्शकबिन, चालक वर्गले पनि राजनीतिमा कुनै टिका टिप्पणी नगर्ने उहाँहरूको सोच र सबैको आफ्नो आफ्नो प्रतिक्रिया हुन्छ, सबैको आफ्नो आफ्नो सोच हुन्छ। उहाँको सोच, उहाँले भन्नुभयो यो विषयलाई लिएर हामी नबोलेकै राम्रो। यहाँहरूले भन्नुहुँदैछ कि स्ट्राइक नभइदियोस्, रोजीरोटी चलोस् पहाडमा, यही मुद्दाहरू यहाँहरूको छ। र आउनुहोस् फेरि पनि तपाईँहरूलाई धन्यवाद। कतिवटा प्रश्न फेरि जनताको अगाडि राख्ने प्रयास गर्छौँ। र देख्न सक्नुहुन्छ अहिले घरि हामी मिरिक झिलको यो ट्याक्सी स्ट्यान्डमा उपस्थित छौँ र दुईवटा प्रश्न ऱ्यान्डमली हामी सोध्नु गइरहेका छौँ। हाई, नमस्ते सर। दुईवटा प्रश्न राख्न चाहन्छौँ। हजुर, जस्ट हाम्रो एउटा प्रश्न हो है, र यो प्रश्नमा जनताले के सोच्नुहुन्छ त्यो भ्युज हामी क्याप्चर गर्न चाहन्छौँ। सर, जुन प्रकारले पहाडमा आउने इलेक्सन 21मा है जुन प्रकारले विधानसभा चुनाव भइरहेको छ, के लाग्छ तपाईँलाई पहाडको राजनीतिलाई हेर्दाखेरि है कुन प्रकारको राजनीति, यो राजनीति कुन चाहिँ दिशातर्फ जाँदैछ र यो पहाडमा कुन चाहिँ राजनीतिक दलले जित्नु ठिक होला जस्तो तपाईँलाई के लाग्छ? हो, पहाडमा चाहिँ अब जतिसक्दो अहिले अब हजुर, मेरो नाम साङ्गे तामाङ है र म कृष्णनगर ट्याक्सी स्ट्यान्डको प्रेसिडेन्ट हो र ट्याक्सी स्ट्यान्ड हो है। र अब यो राजनीतिक विषय लिएर चाहिँ अब हामीलाई त्यति थाहा हुँदैन है। र अब हाम्रो यो गाडी घोडाको अब समस्या लिएर नै उयो हुन्छ। र जति पनि अब यो राजनीतिक विषय लिएर गर्नु हो भने पहाडको एउटा अब असल राजनीतिक दलले नै विजय गरेकोमा हामी यहाँको दार्जिलिङवासी चाहिँ खुसी। त्यही त मेरो प्रश्न त्यही छ, कुन चाहिँ दलले चाहिँ जितेको राम्रो जस्तो लाग्छ पहाडको उन्नति विकास, पहाडको मुद्दाहरूलाई हेर्दा? अब यसमा चाहिँ अब यो दल भन्नु चाहिँ अब हामीले सकिँदैन है। किनभने अब हाम्रो त्यो कतिवटा अब पोलिटिकल उयसमा हामी अब त्यति थाहा हुँदैन गाडी लाइनको मान्छेले गर्दा है। र अब जुनै पनि पार्टी आए पनि दार्जिलिङको समस्या चाहिँ समाधान गर्ने पार्टीले नै जितोस् भन्ने हाम्रो पनि एउटा कुन चाहिँ समाधान राखेका छौँ। यहाँको अब जस्तै अब पहाडको धेरैवटा अब बेरोजगारहरू छ यहाँनिर है। र कतिवटा अब त्यो कुराहरूलाई चाहिँ राम्रोसँगले अब हेरिदिएमा यहाँनिर अब धेरै नै हाम्रो युथहरू अब पढी लेखाहरू छ। र अब यहाँ युथहरू पनि अब धेरै नै हाम्रो पहाडको बिग्रेको छ, जसमा अब हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू है। यो कतिवटा कुरोलाई चाहिँ अब समाधान गरिदिने राजनीतिक दलहरू आइदिएमा चाहिँ हामीलाई एकदम आनन्द लाग्ने थियो। सर, जुन प्रकारले पहाडको राजनीतिलाई हेर्दाखेरि अबको जुन चाहिँ इलेक्सन भइरहेको छ है, विधानसभा चुनाव, अब चाँडै नै यो छलफल पनि हुनेछ कि कुन चाहिँ पार्टीले जित्छ भन्ने, त्यो सार्वजनिक पनि भइहाल्ने कुराहरू हो। तर पहाडको जति पनि पोलिटिकल पार्टिजहरू छन् सबैको आफ्नो आफ्नो मुद्दालाई लिएर नै यहाँहरू उत्रिनेछन्। कसैले भन्छन् विकास है, नयाँ सोच नयाँ विचार, कसैले भन्नुहुन्छन् 6औं अनुसूची
है कसैले भन्नुहुन्छ पर्मनेन्ट पोलिटिकल सल्युसन कसैले फेरि यो पनि भन्नुहुन्छ कि यसपालि हामी टिएमसीलाई सघाउने हो अनि टिएमसीलाई फेरि जिताएर सिएमलाई उहाँकै औदामा देख्न चाहन्छौँ अन्त आउने 2024 को इलेक्सनमा जसले पनि गोर्खाल्यान्डलाई सपोर्ट गर्छन् त्यही पार्टीलाई हामी जिताउने है र सपोर्ट गर्ने के लाग्छ तपाईँलाई कुन चाहिँ पार्टी चाहिँ जित्नुपर्ने हो अब पार्टी चाहिँ अब यो पार्टी भनेर चाहिँ भन्नु सकिँदैन होइन अन्त अब गोर्खाल्यान्डको विषय चाहिँ अब के भन्दाखेरि आज त्यो आम जनतालाई मात्रै नभएर अब बाहिर बस्ने मान्छेलाई पनि गोर्खाल्यान्डको चाहिँ अब खाँचो नै छ अब कुन पार्टीले आएर यो समस्या समाधान गर्छ भन्ने कुरो चाहिँ अहिलेसम्म अब उयसमा आएको छैन होइन तर अब गोर्खाल्यान्डको समस्या समाधान भयो भने चाहिँ अब विशेष गरेर अब आउनेवाला जेनेरेसनलाई चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई भनेपछि मूल मुद्दा यहाँनिर गोर्खाल्यान्डकै छ जे भए तापनि तर हेर्दाखेरि जुन प्रकारले 11 जात गोष्ठी अनि पर्मनेन्ट पोलिटिकल सल्युसनको अहिलेसम्म है छिनाफाना भएको छैन के लाग्छ तपाईँलाई यो विषय चाहिँ अब तपाईँको अब त्यो कुरामा चाहिँ अब हामी पुगेको छैनौँ है अब हामी चाहिँ एउटा कस्तो भने अब गाडी लाइनको मान्छे त्यो उयसमा चाहिँ अब त्यति थाहा हुँदैन हामीलाई अब त्यो चाहिँ अब हामीदेखि हाई लेभलको मान्छेलाई सोध्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई अन्तिम प्रश्न फेरि राख्न चाहन्छु कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो अब म चाहिँ अहिले यो पार्टी चाहिँ भन्न सक्दिनँ अब अहिले त्यस्तो कता कता के भइरहेको छ हो त्यसले गर्दाखेरि चाहिँ अब यही पार्टी चाहिँ भनेर चाहिँ अहिले म भन्न चाहिँ सक्दिनँ भनेपछि जनता कन्फ्युज छ हजुर अब भोलिको दिनमा जनताले अब जुन पार्टीलाई नै अब जितेर उ गर्छ सोचेर सम्झेर नै गर्छ होला जस्तो लाग्छ मलाई जनता कन्फ्युज छ हजुर अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ अब जस्तै अब आउनेवाला जुन अब विधानसभाको जुन चाहिँ इलेक्सनहरू हुँदैछ अघि र राम्रोसँगले होस् पाहाडमा शान्ति होस् र सबै जग्गा शान्ति भएर गएको चाहिँ हामीलाई राम्रो लाग्छ र फेरि पनि हामी मिरिक 11 माइल आइपुगेका छौँ र यहाँ जनतालाई यो आउने विधानसभा चुनावलाई लिएर यहाँले के सोच्नु भएको छ यो विषयलाई हामी यहाँहरूको अगाडि राख्नेछौँ नमस्ते सर नमस्कार मेरो निर्मल तामाङ हजुर जुन प्रकारले यो 21 को इलेक्सन है हजुर हजुर यो विधानसभा चुनावमा हजुर है कुन चाहिँ पार्टीले जितेको राम्रो भने तपाईँलाई के लाग्छ ए हामीलाई त खै अब अहिलेसम्म अब हाम्रो खास इस्यु त टुङ्गै लागेको छैन है तरै पनि अब यो वर्ष बिजेपीले जित्छ होला हौ किन चाहिँ जित्छ होला बिजेपीको विशेष गरी अब वेस्ट बेङ्गलको उयो गढदेखि नै एकदमै राम्रोसँगले उहाँबाट चाहिँ के अरे जनता पाइरहेको छ है अनि साथसाथै सेन्ट्रलको बिजेपीको अब ठुला नेताहरू पनि आइरहेको छ अनि त्यो कारणले गर्दामा उहाँबाट चाहिँ फेरि धेरैजना तृणमूलको के अरे नेताहरू अर्को बिजेपीमा गयो है राम्रो नेताहरू त्यो कारणले गर्दामा चाहिँ अब योपालि बिजेपीको यहाँ चान्सेस छ जस्तो लाग्दैछ है जसले गर्दा अब हामीले हुनु त बिजेपीलाई धेरै मात्रामा हामीले एमपी एमएलएहरू पनि पठायौँ होइन मुद्दा त अहिलेसम्म फत्तै त भएको छैन तर पनि भएको छैन किन चाहिँ बिजेपीले जितोस् बिजेपीले जित्यो भने विशेष गरी चाहिँ विकासको मुद्दा पनि छ इस्यु आफ्नै जग्गामा छ होइन हाम्रो जुन मुद्दा छ त्यो आफ्नै जग्गामा छ तर विकासको मुद्दा पनि छ विकास अब भएन भने फेरि के अरे विशेष गरी चाहिँ विकासको मुद्दामा चाहिँ अब हामी चाहिँ अब युवाहरूले अपमेन्ट पाउनु पर्यो होइन अन्त त्यो कारणले गर्दामा चाहिँ अब बाटोघाटो पानी यही त आउँछ नि विकासको विशेष मुद्दा अनि स्कुलहरू अब मोडल स्कुलहरू बनिनु पर्यो जसले गर्दामा चाहिँ आउने युवा पिँढीहरूले चाहिँ राम्रोसँगले पढेर है ठुला मान्छे बनेर समाजलाई एउटा उनीहरूको योगदान होइन राम्रोसँगले दिनु अब हामीले त यति नै पढ्यौँ यति नै योगदानहरू दिइरहेको छौँ समाजलाई है अन्त यस्तै कारणले गर्दामा चाहिँ विकासको मुद्दाले गर्दामा चाहिँ अब बिजेपीले चाहिँ कतै गर्छ कि है तर पनि जुन प्रकारले विगतमा है एमपी इलेक्सन पनि भयो र एमपी इलेक्सनमा
मुद्दाहरू गोर्खा जातिको मुद्दाहरू थियो, पहाडको मुद्दाहरू है, 11 जात गोष्ठी, पर्मानेन्ट पोलिटिकल सल्युसन है, यो विषयहरूलाई लिएर के छ भने अहिलेसम्म बिजेपीबाट होइन कुनै प्रकारको कङ्क्रिट है डिसिसन मेकिङ है पनि भएको छैन है। के लाग्छ तपाईँलाई? तर पनि तपाईँले बिजेपीलाई नै हेर्नुहुँदैछ। विशेष गरेर चाहिँ विशेष अब के चाहिँ भन्नु भन्दाखेरि चाहिँ हाम्रो जुन एमपी गएको थियो होइन, उहाँ दिल्ली पुगेर हाम्रो मुद्दाहरू बुझ्नु नै टाइम लाग्यो उहाँलाई है। उहाँले तर यति चाहिँ भयो पार्लियामेन्टमा चाहिँ अब हाम्रो गोर्खाको विषयमा चाहिँ उहाँले धेरैवटा मुद्दा चाहिँ त्यहाँनिर भनिदियो। अब त्यसमा हामी खुसी छौँ। त्यति नै भनिदिने पनि पहिलाको अब एमपीहरूले त्यस्तो कामहरू गरेको थिएन है। अन्त त्यति नै छ। अब 5 वर्ष मुद्दा बुझ्नै लागेछ है। अब विशेष यो 11वटा उयो पनि जनजातिको पनि दिनुपर्ने हो। यति बेला चाहिँ दिएको भए झन् राम्रो हुने थियो है। उहाँहरूले काम गरेको जस्तो पनि देख्ने थियो। अब काम गर्नु चाहिँ साह्रै छ ठुलो मान्छेलाई। अब प्लानिङको ठुलो मान्छे अब एमपीहरू होइन, उसलाई त जनताले बनाएको नि, उहाँ कसरी ठुलो मान्छे होइन। उहाँ ठुलो मान्छे भनेको चाहिँ अब उहाँलाई प्रतिनिधि पठाएको हो नि त। हामी त पुग्नु सकिँदैन र प्रतिनिधिले जुन कार्यहरू गरे है त्यसमा चाहिँ अब हाम्रो विषयमा जुन बोलिदिए। अब हुनु त दार्जिलिङ भन्ने साथ सबै त्यहाँ भएका जति पनि राष्ट्रिय नेताहरू छ नि, उहाँहरूले दार्जिलिङ भन्ने साथ बुझ्छ क्या त यो कस्तो मुद्दा पनि बुझ्छ, यहाँको परिस्थिति कस्तो छ, यहाँको के अरे यो जुन प्रकारको बोर्डर एरिया छौँ हामी है। अन्त हाम्रो यो चाहिँ पहिलादेखि नै चिनाइसकेका छन्। तर पनि अब दिनु चाहिँ किन सक्दैन भन्दाखेरि चाहिँ त्यही हो, कतिवटा टेक्निकल्ली पोइन्टहरू हुन्छ होला है। अब हामी बुझ्दैनौँ न त्यसमा, तर पनि अब पछि पाउँछौँ होला। भनेपछि तपाईँको जुन चाहिँ माग छ गोर्खा जातिको है, 11 जात गोष्ठी पर्मानेन्ट पोलिटिकल सल्युसन, यो बिजेपीले फुलफिल गर्छन् भन्ने तपाईँलाई भरोसा छ? र जुन चाहिँ मियाद छ है पर्मानेन्ट पोलिटिकल सल्युसन 11 जात गोष्ठी होइन, मेनिफेस्टोमा अङ्कित लेखिएको त्यो डकुमेन्टेड छ, अहिले पनि त्यो भ्यालिड नै छ र आउने समयमा है 5 वर्षको त्यो भ्यालिडिटी हुन्छ है। र तपाईँलाई भरोसा छ कि बिजेपीले चाहिँ गोर्खा जातिको हितको लागि केही न केही गर्नेछन्? हजुर हजुर, अब गर्ने नै छ होइन। किनभने तर पर्मानेन्ट सल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड नै हो। मेरो भने चाहिँ त्यही दिएको हुनुपर्छ। त्यसमा अब गोर्खाल्यान्ड नपाए पनि अब त्यसको अल्टरनेटिभ युटीहरू दियो भने पनि अब हामी सेटिस्फाई छौँ नि त। अन्त त्यति दियो भने चाहिँ अब त्यसको विशेष गरी फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ अब फाइदामा जानु पऱ्यो होइन। फाइदा चाहिँ अब गोर्खाल्यान्ड जुन हामीले विभिन्न प्रकारको क्षेत्रमा विभिन्न प्रकारको अहदामा हामीले युवा नानीहरूलाई पुर्याउन सक्छौँ। अहिले अब हामी सिलगढीदेखि ठ्याप्पै हुन्छ क्या त, त्यहाँनिर अब कतिवटा राम्रो राम्रो युनिभर्सिटीमा पढ्नु पऱ्यो भने पनि कोटा हुन्छ एउटा, वेस्ट बेङ्गलको एउटा। अब गोर्खाको त अन्त हाम्रो विशेष गरी उँभो भेलीको नानीहरूले पढ्नै पाउँदैन नि हो। त्यही कारणले गर्दामा चाहिँ अब आउने उयसमा बढ्दै जान्छ, जनता पनि बढ्दै जान्छ है, कन्सेप्ट पनि बढ्दै जान्छ, बुद्धि पनि बढ्दै जान्छ होला। त्यही कारणले गर्दामा आशा चाहिँ ठुलो गरेको छौँ। अब मरेर नै गोर्खाल्यान्ड पाएर नै अब मरिन्छ भन्ने चाहिँ इच्छा छ हौ भाइ। धन्यवाद है तपाईँलाई पनि। हजुर भन्नुहोस्। भने बिजेपीले नै जितोस् भन्ने तपाईँको जुन प्रकारले स्टेटमेन्ट छ, तर पनि यो पहाडमा धेरै राजनीतिक दलहरू पनि छन् है, क्षेत्रीय राजनीतिक दलहरू पनि, यहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ? क्षेत्रीय राजनीतिक दलहरूले एउटा पुसअप गर्ने मात्रै हो। तर अब राष्ट्रिय दलमा त बिजेपीले जित्यो भने चाहिँ त्यही हो, गोर्खाल्यान्ड छिटो पाइन्छ। किनभने टेक्निकल्ली कुराहरूले उहाँहरूले दिइहाल्यो नि त। कसैको यहाँ क्षेत्रीय उयसहरूमा पार्टीहरूमा हामी उयो डिपेन्ड भइरहनु पर्दैन। 12 वर्ष बितिसक्यो, अहिले पनि गोर्खा जातिको हितको लागि केही पनि भएको छैन अहिले प्रेजेन्ट सिनारियोसम्म है। तपाईँलाई लाग्छ बिजेपीले चाहिँ गरेर देखाउँछ? हजुर, किनभने अब उहाँहरूको अब विशेष गरेर चाहिँ दिन्छ उहाँहरूले, किनभने दिँदैन, किनभने उहाँहरूकै हातमा छ है। अब क्षेत्रीय पार्टीबाट त आशा नगऱ्यौँ भयो नि त। किन? अब क्षेत्रीय पार्टीमा त त्यो खालको उयो नै छैन नि त, झोला छैन नि त। झोलाभित्र हुनु पऱ्यो नि कुछ धनहरू र पो दिनु पऱ्यो त होइन कि कसो। अब मेरो आफ्नो सानो विचार है, हामी त सानो अब मान्छे यस्तै है। के भन्न चाहनुहुन्छ? अरू के भन्छु र अब विशेष गरेर चाहिँ अब इलेक्सन त हुन्छ
यतिकै चल्छ होला अब जबसम्म अब हाम्रो खास मुद्दा चाहिँ पाउनु सकेन भने यतिकै 5 वर्ष पनि यतिकै चल्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ यतिकै चल्छ भन्नु साधारण रूपले नै अब चल्छ अब राम्रो मुद्दा अब हामीले जित्यौँ र पायौँ भने त अब धेरै मान्छे ठुला हुन्छ नि त विद्वान हुन्छन् हैन अब त्यस्तो ठाउँमा पुग्नै सकेको छैन हाम्रो भनौँ अब हामी सिलगढी काटेर जाने फेरि पढ्ने चाहिँ भयङ्कर राम्रो छ हाम्रो दार्जिलिङ क्षेत्र विशेष गरेर त अब इङ्ग्लिसको उयो के अरे फाउन्डेसन राम्रो भएर पो हो कि है अनि टेक्निकल्ली अलिकति फिल्डमा राम्रोसँगले काम गरेर भयो कि है पढ्ने चाहिँ भयङ्करहरू छ अब अहिलेको विचारमा तर बिचराहरूले आधी बाटोमा मौकै पाउँदैन क्या त खालि कलेज पढ्यो बिए गर्यो एमए गर्यो सक्यो त्यहाँदेखि टिचिङ लाइन टिचर भनेको ठुलो भनेर क्या त खालि टिचर सानो काम गर्यो त्यति तर चाहिँ तपाईँलाई स्टेट चाहिँ एकदम इम्पोर्टेन्स छ स्टेट त एकदमै इम्पोर्टेन्ट छ नि हाम्रो लागि अब यहाँबाट विभिन्न क्षेत्रमा इन्जिनियरहरू डक्टरहरू बनाउनु सक्छ होइन त्यो मात्र होइन एग्रिकल्चर विभागमा जेमा पनि अब हामी अब माथिल्लो लेभलमा पुग्छौँ नि अब होइन अन्त त्यो कारणले गर्दामा अब कोटा हुन्छ विशेष गरी युनिभर्सिटीको ठुलो पर्सेन्टेजमा उयो हाम्रो नानीहरूमा अब पर्सेन्टेज पनि हुन्छ तर जाने सिलगढीबाट काटेर जाने रेलवे ट्राभल गर्ने है टाढो गएर पढ्ने क्या त एउटा उनीहरू हिचकिचाउँछ हौ बाहिर गएर पढ्नु किनभने अब त्यस्तै छ अब अन्त बाहिरतिर गयो भने पनि अब नेपालबाट आएको भन्छ होइन हो त्यस्तो टाइपको छ तर दार्जिलिङको बेस त बेसै छ नि अहिलेसम्म मानिरहनुपर्छ हामीले आफूलाई गर्व चाहिँ गर्नुपर्छ क्या त अन्त यही भन्छु म भनेपछि भोट हाल्नु चाहिँ जानुहुन्छ तपाईँ भोट त जान्छु नि एकदमै भोट त हाल्नुपर्छ त्यो त आफ्नो अधिकार हो है अब पहिला नहाल भन्यो त्यति बेला पनि हाल्यौँ न हो हाल उसमा हाल भन्यो भने त्यस्तो के होइन त्यो त आफ्नो उयो नि त्यो त आफ्नो विचार हो है अब अहिले मैले बिजेपीलाई भने बा अनसडन अब यहाँको क्षेत्रीय पार्टीको जुन प्रकारको मुभमेन्ट हुन्छ है उनीहरूको मुद्दा त्यो हेर्दाखेरि अब बदलिनु पनि सक्छु नि यो एउटा भोट मेरो हो है र म आफ्नो गणतन्त्रमा म आफ्नो अधिकार अनुसार चाहिँ अब हाल्छु के कसो हुन्छ मेरो निर्मल तामाङ धन्यवाद दिनुहुन्छ र सुन्नुभयो निर्मलजीको आफ्नो जुन प्रकारले उहाँको सोच है क्षेत्रीय दल अनि बिजेपीलाई लिएर जुन प्रकारको उहाँको सोच है बिजेपी नै आए गोर्खाको मुद्दा गोर्खाको हित हुने उहाँको जुन प्रकारको सोच छ र देख्नुभयो दर्शकबिन अब पनि फेरि तपाईँलाई हामी यस प्रकार जनताको सोच तपाईँको अगाडि राख्नेछौँ धन्यवाद जनतालाई प्रश्न राख्नेछौँ कहाँबाट आउँछ प्रश्न राख्न चाहन्छौँ है योपालि इलेक्सन भइरहेको छ नि यो आउने विधानसभा चुनावमा है कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला बिजेपी भन्नुभएको किन चाहिँ होला हजुर एकछिन रासिन दियो भनेर बोल्नु सक्दैन हामी त्यता 11 माइल आइपुगेको छौँ र यहाँको जनतालाई कमानमा खटिखाने श्रमिक वर्गलाई दुईजना प्रश्न राख्नेछौँ कहाँबाट आउनुभएको म्याडम हामी थर्बु हजुर खै के प्रश्न राख्नु हामी त केही त जान्दैन खासै के लागि योपालि जुन प्रकारले इलेक्सन भइरहेको छ नि यो आउने विधानसभा चुनावमा है कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला अब खै हामी त कुनै केही भन्न सक्दैनौँ त्यो हामीलाई त मोदी मोदी है बिजेपी भन्नुभएको किन चाहिँ होला अब रासिन दिएको हामीलाई त अब दुःखमा अब मोदीलाई नै होला हजुर किन रासिन दियो भनेर उहाँलाई भोट दिनुहुन्छ हजुर अब दिन्छौँ भन्नु पनि सक्दैनौँ दिँदैनौँ भन्नु पनि सक्दैनौँ अब कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला खै कुन चाहिँ पार्टीले जित्यो भन्नु र है
सही नै छु होइन, जुनै पार्टी जिते पनि सही नै छु। तर हामीले त पायो भने पनि पाउने कुरो केही त पाउँदैनौँ। हामीले जुनै पार्टीले पायो भने पनि जित्यो भने पनि हामीले के छ र, केही त पाउँदैनौँ। पाउँछौँ अहिलेसम्म हामीले केही त पाएको छैनौँ त्यसमा। जसुकै जित्योस् हामीलाई मतलबै छैन त्यो। र देख्नु सक्नुहुन्छ पहाडको कमानमा खटी खाने श्रमिकहरूले पनि भन्नुहुँदैछ कि जसले जिते पनि यहाँहरूलाई केही फरक नपर्ने। आउनुहोस् फेरि पनि दुईवटा प्रश्न राख्ने हामी प्रयास गर्छौँ। नमस्ते म्याडम। किन सन्तोषी गिरी। जुन प्रकारले आउने यो खोइ हामीलाई थाहा छैन त्यस्तो बारेमा त। कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला? खोइ त्यो पनि केही उयो छैन। हामीलाई त अब हामीलाई जसले रोज बढाइन्छ त्यसलाई जितेको राम्रो नि हाम्रो लागि त। रोज अब हाम्रो कमानको भने तपाईँहरूको कति छ वेजेस? अहिले भने हाम्रो 200। हालैमा त बढेको हो नि है, कसले बढाइदिएको? खोइ त्यो हामीलाई त थाहा छैन। खोइ यहाँको उयो तर पनि ठिकै छ। पहाडमा योपालि इलेक्सन भइरहेको छ, कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला? म केही भन्न सक्दैन। तपाईँ के भन्नु चाहनुहुन्छ? कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो? भारतीय जनता पार्टीले जितेको राम्रो हो। किन चाहिँ? किनकि हाम्रो जुन चाहिँ समस्या छ त्यसको समाधान हुने सम्भावना चाहिँ एउटै पार्टीमा छ, जो चाहिँ भारतीय जनता पार्टी। 12 वर्ष पनि भइसक्यो होइन। अहिले भने तपाईँहरूको 11 जात गोष्ठी अनि PPS पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ स्थायी राजनीतिक समाधान भनिन्छ त्यो पनि तपाईँहरूको छिनामिना भएको छैन। तर पनि तपाईँले बिजेपीलाई नै अब उहाँहरूले जितोस् भने किन चाहिँ होला? किनभने नरेन्द्र मोदीको भिजन राम्रो छ, उसको काम गराइ राम्रो छ, त्यसले गर्दा भनेको नि। नरेन्द्र मोदीले त अहिलेसम्म गोर्खाको कुनै पनि माग त पुरा गरेको छैन। गर्छ नि। कहिले गर्छ? आउँछ नि समय। कहिले आउँछ समय? यो 5 वर्ष दिनुहोस् न एकपल्ट 5 वर्ष फेरि दिनुहोस्। भनेपछि जुन चाहिँ मेनिफेस्टोमा जुन चाहिँ लेखिएको छ, जुन चाहिँ तोकिएको छ, जुन चाहिँ डकुमेन्टेड छ त्यसको भ्यालिडिटी सकिएको छैन, समय दिनुहोस् भन्नुहुँदैछ। हजुर हजुर त्यति हो। अरू अन्त यो पहाडको जति पनि क्षेत्रीय दलहरू पनि छन् है, उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ? क्षेत्रीय दलहरूमा त क्रान्तिकारी माकपा र जिएनएलएफ नै ठिक लाग्छ म चाहिँ। ठिक, उहाँहरूले जितेको राम्रो राम्रो हो। उहाँहरूले पनि क्यान्डिडेट उठाएर भाजपाले त्यसलाई सपोर्ट गर्यो भने पनि ठिकै हो। अरू कुनै जति पनि अझै क्षेत्रीय दलहरू पनि छन् है, यहाँहरूको विषयमा के भन्नु चाहनुहुन्छ? उनीहरू ठिक लाग्दैन मलाई। किन चाहिँ? किनकि राम्रो काम गरेर देखाएको छैन नि। कुन चाहिँ पार्टीले राम्रो काम गरेको छैन? सबै पार्टीले, जो पनि क्षेत्रीय पार्टीहरू छन् नि अहिले सत्तामा हुनेहरूले। र बिजेपीले नै जित्नुपर्ने हो? मेरो लागि चाहिँ बिजेपीले जित्यो भने राम्रो हुने सम्भावना छ हाम्रो गोर्खा जातिलाई चाहिँ। अरू केही पनि चाहन्न, सबैले यसपालि सोचेर सम्झेर भोट हालिदिउन्। शान्तिपूर्वक रहोस् हाम्रो पहाड, त्यति। सुरज कार्की। र फेरि पनि हामी हनुमाननगर छिरिङ गाउँ आइपुगेको छौँ। नमस्ते, तपाईँको नाम? कमला गुरुङ। कमलाजी, जुन प्रकारले अब भने पहाडमा है विधानसभा चुनाव हुन गइरहेको छ, यो विधानसभा चुनावमा कुन चाहिँ पार्टीले जित्ला र किन चाहिँ जित्नुपर्ने तपाईँलाई के लाग्छ? कुन पार्टीले जित्छ भने अब त्यो त हामी अड्कलबाजी लाउन सक्दैनौँ है, किनभने अब जनताको माथि छ त्यो सबै है। नेताहरू भन्दा पनि अब हामी साधारण पब्लिककोबाट नै होइन, मतदान कहाँनिर कसकोमा हाल्नुपर्ने हो त्यो त अब हामीले किटान गरेर भन्न सक्दैनौँ कि यही पार्टीले जित्छ भनेर है। र कसले जित्छ, जसले पनि जित्छ अब सबैले जनताकै पक्षमा काम गरेको राम्रो होला मलाई जस्तो लाग्छ है। र अहिले चाहिँ हामी अब फिलहाल चाहिँ भन्न सक्दैनौँ कि यो पार्टीले जित्छ भनेर चाहिँ भन्न सक्दैनौँ। तर पनि पहाडको जति पनि मुद्दाहरू छ है, यो मुद्दाहरूलाई हेर्दा कुन चाहिँ पार्टीले चाहिँ जित्नुपर्ने हो, तपाईँलाई केही अनुभव छ यसको विषयमा? यसमा त के भन्नु भने अब त्यो त म भन्न सक्दिनँ है, किनभने त रातारात भोट पल्टिन्छ भनेर अब सबैले भन्छ है, भनि पनि रहेको छ। हुनु त अब यसको र यसको मात्रै खेला छ है।
मान्छेको मनमा र मस्तिष्कमा के छ, अब कसलाई भोट हाल्नुपर्ने त्यो त कसैलाई पनि थाहा छैन, त्यहीँ गएर थाहा हुन्छ। तर अब जसले पनि जित्छ जनताकै हितमा काम गरेर अब गरेको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र म चाहिँ किटान गरेर भन्नै सक्दिनँ कि अब यो पार्टीले जित्छ र यो पार्टीले जितोस् भन्ने चाहिँ अब कुनै पनि छैन। तर जुनै पार्टी आएर पनि जिते पनि तर साधारण जनताकै हितमा अब काम गर्ने पार्टीले जितोस् भनेर भन्छु। साधारण जनताको हितमा कस्तो खालको हित? जस्तै कि है स्वरोजगार योजनाहरू है, अब सहुलियतहरू जुन गभर्मेन्टले दिएको सहुलियतहरू हुन्छ त्योहरू खोजेर ल्याउने होइन। हाम्रो चाहिँ खालि यस्तो छ कि गाउँघरमा नाला झोरा है यो बनिने मात्रै सहुलियत भन्छ, तर यो चाहिँ होइन कि मलाई चाहिँ लाग्छ कि अहिले चाहिँ मेनली चाहिँ युथहरू जो चाहिँ अब वैदेशिक रोजगारको लागि अब बाहिरतिर भौँतारिरहेको छ है, कति कति एजुकेसन लिएर पनि है, अन्त उनीहरूको लागि सठिक मार्गमा होइन एउटा एकजना राम्रो नेता आएर होइन उनीहरूको जुन उनीहरूले पढेको एजुकेसन लिएको छ है त्यसलाई सदुपयोग गर्ने ठाउँहरू बनाइदियोस् है। अनि जसले जो चाहिँ गरिबभन्दा गरिब निम्न परिवारको छ उनीहरूले चाहिँ जुन सरकारबाट सहुलियत पाउँछ होइन त्योहरू खोजेर ल्याउने नेता चाहिँ आओस् जस्तो चाहिँ मलाई लाग्छ। जुन प्रकारले अहिले तपाईँले भन्नुभयो यो सबै विषयलाई राख्दा के लाग्छ तपाईँलाई यो पहाडमा अब भने एउटा नयाँ नेताको खाँचो छ जस्तो तपाईँलाई लाग्छ? त्यो त सबै मलाई मात्रै होइन अब सबैलाई नै लाग्छ जस्तो लाग्छ है नयाँ नेता हुनुपर्छ भनेर। तर नयाँ नेता पनि अब हुनु त आएर अब उनले सबै फुलफिल गर्छ भन्ने पनि छैन है। तर केही हदसम्म चाहिँ अब हाम्रो जुन आवश्यक जुन पहाडलाई खाँचो छ त्यो कुरा चाहिँ अब उनीहरूले ल्याइदियोस् भन्ने चाहिँ हामीले सबै जनताले नै, मैले मात्रै होइन तर सबै जनताले नै अब यसको अपेक्षा राखेको छ जस्तो मलाई लाग्छ। कुन चाहिँ पार्टीले ल्याउनु सक्छ तपाईँहरूको जुन चाहिँ माग छ, के लाग्छ तपाईँलाई? तपाईँको माग पहाडको गोर्खा जातिको मागको विषयमा के थाहा छ तपाईँलाई? अब गोर्खा जातिको माग त अब है त्यो त गर्भमा भएको नानीदेखि लिएर है अब घामको डाँडा काटिसकेको मान्छेधरिलाई थाहा छ। अब छुट्टै राज्य भनेर जसले पनि भनिरहेको छ है छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ भनेर, त्यो त अब सबैले भनिरहेको नै छ। र के भन्नु अरू त कसले ल्याउनु सक्छ छुट्टै राज्य गोर्खाल्यान्ड? कुन चाहिँ पार्टीले ल्याउनु सक्छ? जो चाहिँ इमान्दार छ होइन, जसले चाहिँ बङ्गाल सरकारसँग लड्नु सक्छ होइन, जसले चाहिँ बङ्गाल सरकारसँग मात्रै होइन केन्द्र र राज्य दुवै सरकारसँग लडेर होइन त्यो हाम्रो माग चाहिँ अब अगाडि बढाउनु सक्छ। अब उनीहरूले ल्याउनु सक्छ जस्तो लाग्छ। तर अब म चाहिँ त्यो भन्दिनँ कि यो पार्टीले ल्याउँछ त्यो पार्टीले ल्याउँछ भनेर है। हुनु त जुनै जोगी आए पनि कानै चिरुवा भनेर त त्यो उहिलेदेखिको उखान नै छ होइन। तर पनि अब हामी भन्दैनौँ कि यो पार्टी नराम्रो त्यो पार्टी नराम्रो है, जुनै पार्टी आओस् तर हाम्रो लागि चाहिँ एउटा केही चिनारी चाहिँ यो पालि चाहिँ दियोस् होइन। छुट्टै राज्य नदिए पनि केही न केही एउटा न एउटा केही त हुन्छ नि त प्रावधान होइन, त्यो चाहिँ अब लिएर चाहिँ दियोस् भन्ने चाहिँ अब अपेक्षा राखेको छु। लागि अब त्यो 11 जनजाति हुनुको लागि टाइम लाग्छ। अगाडिको नेताहरूले पनि पार्टीको नेताहरूले पनि यस्तो थुप्रै खाले आश्वासन दिएकै हो। इलेक्सन आउने बेलामा त झन् यो खाले आश्वासन त भरपुर मात्रामा दिइन्छ है। तर अब यो जुन चाहिँ 11 जनजातिको यो जुन चाहिँ एउटा विषय छ मुद्दा छ यो अब अहिले नै हुन्छ, यो इलेक्सन अगाडि हुन्छ भन्ने चाहिँ अब म एउटा साधारण जनताको रूपमा पनि मैले सोचेको छुइनँ। अनि म यस्तो कुरालाई म सोच्नु पनि सक्दिनँ, किनभने अहिले हुन्छ भनेको भने चाहिँ त्यो चाहिँ ढाँटेको र भारतको जुन चाहिँ सङ्घीय ढाँचा छ, संविधानको सङ्घीय ढाँचा छ त्यो अनुसार हुन्छ। यसको लागि अलिकति टाइम लाग्छ तर हुनु चाहिँ अवश्य हुन्छ होला। किनभने अब अहिले पेपरतिर पढिँदा पनि नेताहरूले पाहाडबाट अब हाम्रै पाहाडको कतिजना नेताहरूले पनि अब तल दिल्लीमा गएर एउटा बुद्धिजीवी एउटा समूहलाई लगेर गएर यहाँकै हाम्रो वर्तमान जो एमपी हुनुहुन्छ राजु विष्टज्यू उहाँहरू पनि गएर सबैले एउटा दार्जिलिङको 11 जनजातिको लागि 11 जातिलाई जनजाति बनाउने कुरोकोमा उनीहरूले थुप्रै खाले एउटा आवाजहरू उठाएर केन्द्र सरकार समक्ष प्रस्ताव राखिसकेको हामीले मिडिया मार्फत है समाचारहरू मार्फत जानिरहेका छौँ। र यो कुराले पनि लाग्छ आउने भावी दिनमा अहिले चाहिँ यो सम्भव छैन, इलेक्सन पछाडि चाहिँ सायद हुन्छ नै भन्ने मलाई चाहिँ लाग्छ। बिजेपीले केही गर्दैन, यो जनताको दोष होइन, यो नेतृत्वको दोष हो। पहिला अब आजभन्दा अगाडिको जुन चाहिँ नेतृत्वहरू थियो त्यो नेतृत्वले चाहिँ 12 वर्षसम्म चाहिँ के हेऱ्यो?
है। उनीहरूले आफ्नै मात्रै त हेरेछ, आफ्नै स्वार्थ मात्रै त हेर्छ, जनताको लागि केही हेरेन रहेछ। र आज फेरि बिजेपीसँग साटगाँठ राखेर जुन चाहिँ पार्टी अगाडि बढ्दैछ, अब यिनीहरूले यस्तो भुल गर्नु हुँदैन। हामी जनताको त भनाइ यही छ। उनीहरूले अब इलेक्सन अगाडि नै यो जुन चाहिँ पार्टीलाई उहाँहरूले अब सहायता गरेर जिताउँछु भन्ने उ गर्दैछ, तिनीहरूसँग पनि उनीहरूले पक्की कुरा राख्नु पऱ्यो। अनि अहिले वर्तमान दार्जिलिङमा जो एक्जिस्टिङ अब रुलिङ पार्टी छ भनौँ होइन पाहाडको, उनीहरूले पनि ममता दिदीसँग चाहिँ बराबर कुरा राखेको हुनुपर्छ कि अब आउने दिनमा हामी तपाईँलाई जिताउँदैछौँ, तपाईँले दार्जिलिङको लागि एउटा पक्की सुनिश्चित व्यवस्था चाहिँ तपाईँले यहाँ सुनिश्चित संवैधानिक व्यवस्था चाहिँ तपाईँले यहाँनिर गरिदिनुपर्छ। अहिले मात्र हाम्रो गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन अनि हाम्रो सानो लदमको टिम आज सिरिहाङ गाउँ एउटा मिरिकको सानो जग्गामा आइसकेको छ। अनि अहिले जो हामी यहाँ आएर केही मतलब तपाईँको जनताहरूसँग केही बातचित गरेर इलेक्सनको विषयमा आउनेवाला जुन चाहिँ विधानसभाको चुनाव छ 2021 को, जसको डेटहरू पनि आइसकेको छ। अनि तपाईँको यो भनौँ भन्दा यो जुन चाहिँ दार्जिलिङ, खरसाङ अनि यो कालिम्पोङको जुन चाहिँ कन्स्टिट्युएन्सीहरू छ, यहाँको निम्ति इलेक्सन कमिसनले 17 तारिक अप्रेलको दिन एउटा निर्णायक डेट भोटको लागि एउटा निर्णायक डेट आइसकेको छ। अनि बङ्गालमा योपालि 8वटा फेजमा चुनाव हुनेछ। अनि यही चुनावलाई मध्यनजर राखेर आज गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन अनि हाम्रो सानो लदमको टिम आजदेखि ग्राउन्ड रिपोर्टको लागि तपाईँको ग्राउन्डमा उत्रिसकेको छ। अनि आउनुहोस् हामी यो गाउँ तपाईँहरूको हजुरहरूको यो गाउँको नाम चाहिँ सिरिङ गाउँ, हजुरको नाम? एसबी भट्टराई। यसो हेर्नुमा आउँदा अब जुन चाहिँ तपाईँले देख्नु भइरहेको छ वर्तमान पहाडमा जुन चाहिँ राजनीति भइरहेको छ, सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो गोटी पनि खेलिसकेको छ। अनि कतिले मुद्दा नछोड्ने बात छ, कतिले तपाईँको डेभलपमेन्टको कुरा गरिरहेको छ, त कतिले पिपिएसको कुरा गरिरहेको छ। र तपाईँको एउटा व्यक्तिगत विचारमा तपाईँले अब उमेर पनि निकै खानुभएको रहेछ, देख्नमा आइरहेको छ। तपाईँले जति पनि अब आजसम्म देख्नु भइरहेको छ, तपाईँलाई के लाग्छ कि यो पालि कुन चाहिँ सरकार आएर चाहिँ पहाडको समस्याहरूको हल हुनेछ? मेरो विचारमा यस्तो लाग्छ, कतिवटा पार्टी आएर जनतालाई ढाँटेर हो अब यही बाटो हेर्नुहोस् 20 वर्ष भयो यसको रिपेयर छैन, यहाँ पानीहरू छैन। अब पहिला पनि आयो बिजेपीको एमपीहरू, योपालि चाहिँ अलिकति एमपीले 2-4वटा बात बोलेको विचार नै मेरो ख्यालमा यहाँको प्रायः जसो जनता नै बिजेपीलाई नै याद गर्छ कि जस्तो मलाई लाग्छ कि। किन भनेदेखि सेन्ट्रल छ त्यहाँनिर, हामीलाई स्टेटमा बसेर आजसम्म कतिवटा काम गऱ्यौँ बस्यौँ, पार्टीहरूले पनि धेरै गर्यो। तर हाम्रो नेताहरू जुन पार्टीमा आए त्यो पार्टी बिकिहाल्छन्। पहिला त डिमान्ड हुन्छ सबै कुरोको, लास्ट भोट पाएपछि त्यसको डिमान्ड बिर्सिन्छन्। त्यसले गर्दा अब जनताको विचार के होला हो? मेरो विचार चाहिँ यो छ कि अब एकचोटि सेन्ट्रलकै आएर हो केही गर्दै भनेदेखि केही हुन्छ कि। तर सेन्ट्रलमा त तपाईँहरूले अहिलेसम्म 12 वर्ष त एउटा एमपी दिइरहनु भएको थियो नि त। तर आजसम्म तपाईँहरूको जुन चाहिँ मुद्दा छ गोर्खाल्यान्ड अनि जुन चाहिँ अहिले त्यसलाई अब पिपिएस पनि भनिँदैछ अनि 11 जनजातिको जुन चाहिँ कुरा भइरहेको छ, त्यो त आजसम्म पुरा गरेको छैन भारतीय जनता पार्टीले, जुन चाहिँ सरकारले। तपाईँलाई के लाग्छ तर पनि योपालि फेरि पहाडमा कमल फुलाउने छ होला जनताले? त्यति साह्रो यो त लाग्दैन हो, तर मेरो विचारमा अहिलेको एमपीले बोलेको विचार नै उहाँले कतिवटा कुरा राख्दैछ, त्यसले गर्दा केही हुन्छ कि भन्ने आशा चाहिँ छ हामीलाई। मतलब तपाईँको एउटा आशा छ कि आउने दिनमा भारतीय जनता पार्टीले नै
गोर्खा जातिको हितमा केही गर्नेछ भन्ने एउटा आशा चाहिँ छ। एउटा आशा चाहिँ छ। अन्त वर्तमान जुन चाहिँ अब तपाईँको यहाँको हाम्रो क्षेत्रीय राजनीतिक दलहरू छ, कतिले मुद्दाको कुरा गरिरहेको छ, कतिले डेभलपमेन्टको कुरा गरिरहेको छ, तपाईँलाई के लाग्छ कि यहाँको जुन चाहिँ अब एउटा समस्या छ क्षेत्रीय दलहरूमा कसले चाहिँ अनि गर्नेछ जस्तो लाग्छ तपाईँलाई? यो क्षेत्रीय दलहरू त कुनै पार्टी आयो भने त्यसमा बिकिहाल्छन् होइन। नेताहरू उनीहरू परे उनीहरूको हिसाब मिल्छ, जनतालाई भोकै राख्छन् हो, जुलुसमा उठाउँछन्, लास्टमा त्यो न बाटो न पानी न आउने मुद्दा, यसको साह्रै ठुलो उपाय देख्दिनँ म, गरेको जस्तो लाग्दैन मलाई। किन हामी त जनता पऱ्यौँ, नेता उनीहरू मिलिहाल्छन् हो, अन्त भरै जनता मरिरहेकै हुन्छ। र चाहिँ यहाँ डिटेल चेक गरेर डिटेल यो गर्ने मान्छे चाहिँ हामीलाई चाहिएको कि यहाँनिर। भन्नु खोजेको चाहिँ एउटा पक्का व्यक्ति अहिलेसम्म देख्नमा आएको छैन, आएको छैन अहिलेसम्म, खै त आएको पनि छैन। त्यसमा के छ भने हाम्रो खास मुद्दा चाहिँ गोर्खाल्यान्डको, तर अब गोर्खाल्यान्ड दिनु सकेन भने पनि हामीलाई 11 जातिको चाहिँ जनजाति बनाइदियो भने पनि त्यसमा धेरै धेरै पहाडवासीको कतिवटा आकाङ्क्षाहरू सन्तुष्टि जुन चाहिँ यो 11 जनजातिको कुरा छ, कतिजना ठुल्ठुलो नेताहरूले पनि भनेको थियो कि सायदै 21 को इलेक्सनको अगाडि यो गर्नेछ भनेर, तर अहिले तपाईँको कोड अफ कन्डक्ट पनि लागिसक्यो, यो हुने छैन रहेछ अहिले। र यसलाई मध्यनजर राखेर केही तपाईँको विषय? अब यो भोट माग्नुको लागि मात्रै त होला नि यिनीहरूले हामीलाई 11 जातिको दिन्छु भनेर उनीहरूले पहिला फ्लास गरेको, तर कोड अफ कन्डक्ट लागिसकेपछि अब त्यो त हुँदैन। तर अब जनताहरू पनि त त्यसमा अलिकति मन भाँचिसक्यो होला जस्तो लाग्छ म। मतलब त्यही कुराहरूले गर्दा भन्नु खोजिरहेको कि यसपालि त्यो भनेर सायदै एउटा भोट ब्याङ्कको जरियाले एउटा मतलब भोट हासिल गर्नुको लागि, एउटा सिट हासिल गर्नुको लागि मात्रै सायद फ्ल्यास गरेको जस्तो लाग्छ। त्यो चाहिँ पक्कै हो त्यो चाहिँ। अन्त अहिलेसम्म हाम्रो जुन चाहिँ जनता पार्टीको हाम्रो एमपी थियो, अहिलेसम्म यो मिरिकमा आएर यताउँदो आएर कुनै दिन पनि हामीसँग देखादेख गरेर बातचित मारेको छैन। यो तिमीहरूको के दुःख छ, के तिमीहरूलाई खाँचो परेको छ भनेर अहिलेसम्म गरेको छैन। त्यो पनि हामीलाई एउटा अलिकति दुःख लाग्दो गुनासो छ। हुन्छ, अनि अन्य क्षेत्रीय दल कसैले आएर तपाईँहरूसँग बातचित गरेर यसको समाधान गरिदिन्छु भन्ने केही कुरा राखेको थियो आजसम्म कसैले? अहिलेसम्म राखेको छैन, कसैले राखेको छैन। नमस्कार, तपाईँको नाम? छिरिङ लेप्चा। छिरिङजी, जुन प्रकारले अब भने 2021 को है यो चुनाव, विधानसभा चुनाव आइरहेको छ, यो विधानसभा चुनावमा पहाडमा कुन चाहिँ दलले जित्ला जस्तो लाग्छ? यदि जित्यो भने किन चाहिँ जित्ला जस्तो? विशेष इलेक्सनमा भन्नुपर्दाखेरि चाहिँ अब जुन यो विधानसभा है चुनाव आइरहेको छ यो 2021 को सेप्टेम्बर, अनि मलाई चाहिँ लाग्छ के भन्दाखेरि एउटा जस्तो सरकारले एउटा जस्तो प्रकारले जनताको लागि जुन प्रकारले एउटा हितमा काम गरिरहेको छ, अनि यही आधारमा चाहिँ एउटा भोटिङ चाहिँ अब जनतालाई लागेको सुविधाहरू अनि फेसिलिटीहरू भयो, अनि जनताले जुन कुरा चाहेको छ, अनि एउटा म चाहिँ के भन्न चाहन्छु भने जनताको एउटा डिसिसन नै हुन्छ है। अब म अहिले त अब कुन पार्टी जित्छ भन्नु म सक्दिनँ, तर पनि अब जनताले जुन पार्टीलाई ज्यादा मात्रामा भोट दिन सक्छ होइन, अनि त्यसमा गएर चाहिँ पछि एउटा त्यसलाई एड भएर चाहिँ मलाई लाग्छ अब भोट चाहिँ त्यसले जित्छ जस्तो लाग्छ। भोट चाहिँ अब तपाईँको लागि मलाई चाहिँ लाग्छ एउटा बिजेपी सरकारबाट नै मलाई लाग्छ, किनभने प्रायः अब भित्र जनताहरूको एउटा भित्र सोचहरू देख्छु है, एउटा बस्ती एरियामा अनि टाउन एरियामा, त्यसले गर्दाखेरि चाहिँ मिरिक बस्ती लगायत अनि विभिन्न ठाउँहरूमा अहिले यो जुन चुनावको माहौल छ होइन, अनि यसमा चाहिँ मलाई यही लाग्छ कि एउटा बिजेपीबाट पनि के हुन्छ लाग्छ। बिजेपीले जुन प्रकारले जुन चाहिँ एमपी इलेक्सन थियो, त्यो एमपी इलेक्सनमा तपाईँको जुन चाहिँ मुद्दाहरू छ 11 जात गोष्ठी, परमानेन्ट पोलिटिकल सल्युसन, आजसम्म त यो त फुलफिल त भएको छैन नि। हजुर, के भयो?
चाहिँ प्रायः जस्तो चाहिँ अब यस्तो फुल्नु भएको छैन। तर पनि तपाईँले बिजेपीमै आशा राख्नु भएको छ, बिजेपीले जित्छ जस्तो होइन, किन चाहिँ? किन भन्दाखेरि अब धेरै मात्रामा अहिले सरकारहरूमा है जस्तो अब भनेको जस्तो स्टेट गभर्मेन्टबाट या अब सेन्ट्रल गभर्मेन्टबाट चाहिँ कतिवटा सहुलियतहरू चाहिँ हामीले सुन्दै आएको छौँ कि एउटा जस्तो अब यो लकडाउनको समयमा हेर्नु भने अहिले विभिन्न पाहाडवासीमा होइन अब चामलहरू वितरण गरियो अनि त्यसको साथमा आँटाहरू वितरण गरियो है, अनि थुप्रै प्रकारको एउटा गरिब जनताको एउटा हितमा चाहिँ काम गरेको जस्तो मलाई लाग्छ। अनि बादबाट हामीले सुन्यौँ कि चाहिँ अब स्टेट गभर्मेन्टबाट पनि यो भएको भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। अन्तखेरि किन भन्दाखेरि चाहिँ अब एउटा यो चाहिँ अब एउटा राजनीति भएको कुरा चाहिँ अब यस्तै हो है, हाम्रो भित्री कुरा के हामी बुझ्न सक्दैनौँ, तर पछिबाट अब फेद बदल पनि हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो कुरा है अब मैले के भन्न चाहन्छु। र जुन प्रकारले अहिले भने पाहाडको क्षेत्रीय दलहरू पनि छन्, क्षेत्रीय दलको विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ? क्षेत्रीय दलको विषयमा चाहिँ मलाई त्यति यो विषयमा चाहिँ मलाई अलिकति म के भने चाहिँ मेरो चाहिँ के भन्नु छैन। अब जसले पनि एउटा जनताको हितमा चाहिँ काम गर्नुपर्छ है, म चाहिँ त्यसलाई मान्यता दिन चाहन्छु है। अन्तमा के भन्नु चाहनुहुन्छ? अन्तमा चाहिँ म के भन्न चाहन्छु भने अब अहिले एउटा जुन चुनावको माहौलमा है सबैजना मानिसहरू अब के भने आउने समयमा अब यो चुनावमा चाहिँ हामीले कसलाई भोट दिनुपर्ने अनि एउटा जुन दार्जिलिङ पाहाडमा पनि एउटा सिचुएसन छ, जुन प्रकारको एउटा माहौल छ है, अनि त्यसलाई नै अहिले मानिसहरूले लिइरहेको छ। अनि जस्तो कि अब जनताको घरमा त्यसपछि अब आजको नेताहरूले जुन प्रकारले एउटा काम गरिरहेको छ अनि त्यही आधारमा नै यो भोटिङ चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। र चुनावको माहौल पनि छ है, अहिले चुनावको हावा पनि चलिरहेको छ। बिजेपी भन्नुहुँदैछ तपाईँले, बिजेपीले पक्कै नै पाहाडमा पनि जित्ला जस्तो लाग्छ? यसमा चाहिँ म त्यही अलिकति भन्न सक्दिनँ है। अब पाहाडमा बिजेपीले टोटली रूपमा एकदमै जित्छ भन्ने चाहिँ मलाई लागेको छैन। र पनि अब एउटा राजनीतिक माहौलमा है अब भन्नुपर्दाखेरि किनभने राजनीतिमा के हुन्छ भने कालोलाई सेतो पनि बनाइहाल्नु सकिन्छ है, अनि सेतोलाई कालो पनि बनाउन सकिन्छ। अनि त्यसमार्फत चाहिँ अब के हुन्छ भने अब भोलिको दिनमा एउटा राजनीतिक चुनाव है लड्दै गर्दाखेरि मलाई लाग्छ कि अब यसमा चाहिँ अब जुन चाहिँ अब जनताकै हातमा छ, किन जनताले जुन पार्टीलाई बेसी भोट दिन्छ है त्यही पार्टीले चाहिँ जित्छ जस्तो मलाई लाग्छ। तर बिजेपीको त कुरा गर्नुहुँदैछ नि तपाईँले? हजुर, बिजेपीको चाहिँ अब मैले कुरा गरेँ अनि यसमा अलिकति भन्दा चाहिँ अब कतिवटा भित्री राजनीतिक कुराहरू छ यसमा है। अनि जुन प्रकारले यो क्षेत्रमा बिजेपीले चाहिँ कोभिडको टाइममा पनि धेरै राम्रो कार्य गर्नुभएको छ भन्ने चाहिँ भन्नुभएको नि त, त्यही हिसाबले हेर्नु हो भने बिजेपीको चाहिँ अलिक अब चान्सेस छ भन्ने। तर पनि यसमा अब मेरो भन्नु चाहिँ भने कि अब स्टेट गभर्मेन्टले गर्नु सक्दैन भने स्टेट गभर्मेन्टले पनि धेरै मात्रामा कामहरू गरेको छ। सर्वप्रथम नमस्कार, तपाईँको शुभ नाम? मेरो नाम सरस्वती। के लाग्छ तपाईँलाई जुन प्रकारको यो 21को विधानसभा चुनाव हुन गइरहेको छ र यो विधानसभा चुनावमा है कुन चाहिँ पार्टीले जित्ला तपाईँलाई लाग्छ र जितिहाल्यो भने त्यसको रिजनहरू चाहिँ के हुनसक्छ त्यसको विषयमा अलिकति तपाईँको भ्युजहरू आज हामी लिएर जान्छौँ। विशेष यो विधानसभा चुनावलाई एउटा हेर्दाखेरि मलाई लाग्छ अहिलेसम्म यहाँनिर पाहाडमा एउटा भाजपालाई सांसद बनेर पठाए 3 पल्ट होइन, उहाँहरूबाट एकदमै हामीले धोका खाएको हामीलाई लाग्छ। आज म एउटा युथ होइन, युथ भएको कारणले गर्दाखेरि चाहिँ आज युथ हामी एउटा पाहाडमा एउटा बेरोजगार भएर चाहिँ रोजगार खोज्नुको लागि अब पाहाडको युवा युवतीहरू धेरै बाहिर पलायन हुनुपर्छ बाध्य बनिरहेको छ। र विशेष यस विधानसभा जुन यो चुनाव छ यो 21को त्यसको निम्ति चाहिँ अब मेरो एउटा व्यक्तिगत विचारमा जसले एउटा पाहाडको अब अगाडि नै हामी 3 पल्ट अलरेडी नै एउटा धोकामा परिसकेको छौँ र अहिले मेरो विचारमा सोच्दाखेरि चाहिँ एउटा बङ्गालमा जुन चाहिँ
अब एउटा अहिले बङ्गालको राजनीति कस्तो भइरहेछ पाहाडमा होइन, त त्यसलाई हेर्दाखेरि चाहिँ मैले अहिले चाहिँ एकदमै म एउटा पार्टी राजनीति क्षेत्रमै छु, तर मैले यसो हेर्दाखेरि अहिले नै मैले सबै निर्णय र के लाग्छ तपाईँलाई पाहाडको जुन प्रकारले अरू पनि क्षेत्रीय दलहरू छन् है, र कुन चाहिँ पार्टीले चाहिँ फेरि एकपल्ट म तपाईँलाई यही प्रश्न राख्ने हो, कुन चाहिँ पार्टीले चाहिँ जित्नु सक्ला, एउटा हुन्छ नि तपाईँको पनि अनुमान क्यालकुलेसन? अब यस विषयमा भन्नुभयो अहिले अब एउटा भर्खरै मात्र विमल खेमा होइन जनमुक्ति मोर्चा 1 एउटा टिएमसीलाई एउटा गठबन्धन भनेर आउँदैछ। र अर्को कुरो फेरि जिटे 2 पनि विनय खेमा पनि अब टिएमसीकै एउटा गठबन्धनमा छ। तिनवटाले अब जस्तो विमल गुरुङले एउटा भाजपालाई जुन चाहिँ प्रकारले एउटा समर्थन जनाएर एउटा बाहिर विस्थापित भएर पनि उहाँले यो लास्ट इयर 19मा पनि जिताएर एउटा विजय बनाए भाजपालाई। र मलाई चाहिँ लाग्छ यो पालि एकदमै विमल खेमा जुन चाहिँ छ र उहाँहरू एउटा गठबन्धन तिनवटा छ, एउटा टिएमसी अनि एउटा अब टिएमसीले पनि बङ्गाल एउटा दार्जिलिङ डिस्ट्रिक्टमा धेरै एउटा बङ्गाल सरकारबाट धेरै अब सहुलियतहरू पनि प्राप्त भएछ। मेरो विचारमा अब मान्छेले पनि बङ्गाल सरकार एउटा टिएमसीलाई नै रुचाउँछ जस्तो मलाई लाग्छ। अनि विनय खेमा र विमल खेमाले पनि उहाँहरूलाई नै सघाउँछ एउटा सघाएर। र मेरो विचारमा चाहिँ विमल खेमामा जति पनि जनताहरू छ उहाँहरूले विमल खेमालाई माया गरेर कुनै धोका नदिई भोट हाल्यो भने चाहिँ अवश्य नै टिएमसीले जित्छ, टिएमसीले जित्नु सक्छ। तर के लाग्छ पाहाडमा योपालि टिएमसी मात्र होइन बिजेपी पनि छन् होइन, अन्त यो सबैलाई हेर्दाखेरि गोर्खा जातिको मुद्दा 11 जात गोष्ठी पनि हो है, पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि आजसम्म फुलफिल नभएको जनतालाई कसरी रुचाउँछ र विमल गुरुङ पनि पाहाड जितिसक्नु भएको छ। योपालि विमल गुरुङले है टिएमसीलाई सघाई फेरि एकपल्ट ममता ब्यानर्जीलाई सुशील ममता ब्यानर्जीलाई है फेरि सिएमको अवधामा देख्न चाहने है। र जुन प्रकारले विमल गुरुङले स्थान लिनुभएको छ नि सबैको सब्जेक्ट म्याटर राजनीति क्षेत्र पनि कहिले अहिले भर्खरै भन्नुभयो होइन, जुन प्रकारले विमल गुरुङले आफ्नो एउटा स्थान लिनुभयो है, पाहाड जित्नुभयो र पाहाडमा जितेर योपालि टिएमसीलाई सघाउने तपाईँ एउटा युथ हुनुहुन्छ अहिलेको है। र आन्दोलन कालमा है 13 जना शहीद पनि भए, कसले शहीद बनाए यो सबै तपाईँलाई यादै भएको कुरा हो। तर पनि अहिले घरि विमल गुरुङले टिएमसीलाई सघाउने तपाईँलाई के लाग्छ जनताले यो पाहाडको जति पनि जनताहरू छन् यहाँहरूले विमल गुरुङलाई इन्डोर्स गरेर विमल गुरुङको निर्णयलाई एक्सेप्ट गरेर आउने दिनहरूमा विमल गुरुङलाई जिताउँछ जस्तो तपाईँलाई लाग्छ? विमल गुरुङलाई अब उहाँ पनि एउटा विस्थापित जीवन बिताएर आउनुभयो, उहाँको पनि एउटा परिवार छ होइन, परिवारमा विस्थापित हुनुभयो। उहाँसँग 5000 अब एउटा गोर्खा जाति एउटा उहाँहरू पनि विस्थापित हुनुभएको थियो। र उहाँहरू विस्थापित हुँदाखेरि उहाँहरूको पनि एउटा हामी पनि गोर्खा हो उहाँ पनि गोर्खै थियो, आन्दोलन भयो। त्यस आन्दोलन भएपछि 2017मा अब जुन चाहिँ प्रकारको एउटा विनय खेमाले उहाँहरू अब एउटा बङ्गाल सरकारसँग मिलेर जुन उयसमा बस्नुभयो, त्यसरी नै अब विनय खेमा पनि हाम्रो गोर्खा नै हो, एउटा टिएमसी पनि गोर्खा नै छ होइन, अब विमल खेमा पनि गोर्खा नै हो। भनेपछि चाहिँ विमल खेमा र विनय खेमा चाहिँ एक भएर चाहिँ भोट लड्यो भने चाहिँ भलो हुन्छ भन्ने त्यस्तै के सङ्केत दिन्छ? हजुर त्यस्तै एकदमै मिलेर गऱ्यो भने राम्रो, किनकि आज टिएमसीले पनि यो भन्दैछ कि पाहाडमा विकास होस् होइन, जनतालाई अब गरिब दुखी जनतामा सबै सहुलियत एउटा पाओस् होइन, त्यही सबैभन्दा ठुलो कुरो यो भइरहेको छ। आज हेर्नुहोस् अब बिजेपीलाई जिताएर पठाए पनि कुनै गोर्खाल्यान्डको यहाँ उयो नै छैन। अहिले अब त्यही 11 जनजातिको माग भइरहेको छ। अब त्यो पहिल्यै हुन्छ भन्छ, फेरि अब जब अब अहिले इलेक्सन आउँछ तब मेनिफेस्टोमा हालेर एउटा जान्छ। जुन प्रकारले बिजेपीको मेनिफेस्टोमा है जुन प्रकारले एमपी इलेक्सन यहाँले लड्नुभयो पाहाडबाट, एमपीको सिटमा पनि जित्नुभयो, एमएलए पनि जिते, 11 जात गोष्ठीको पर्मानेन्ट पोलिटिकल सल्युसन है स्थायी राजनीतिक समाधान जुन चाहिँ भनिन्छ नेपालीमा, यो आजसम्म पनि फुलफिल भएको छैन। हालैमा सुन्नुमा आएको थियो, देख्नुमा पनि आएको थियो कि यो जुन चाहिँ इलेक्सन छ 21को, यो 21भन्दा अगाडि नै यो गोर्खा जातिको जति पनि मागहरू जुन चाहिँ मेनिफेस्टोजमा थियो त्यो सबै पुरा हुने। तर अहिले घरि फेरि के सुन्नुमा आउँछ भने होइन 2024 को अगाडि यो मागहरू पुरा हुनेछन् भने
सुन्दैछौँ मिडियामा पनि। के लाग्छ तपाईँलाई बिजेपी कतिको कमिटेड छ कि यहाँले के लाग्छ? मलाई चाहिँ लाग्छ एउटा त्यो आश्वासन मात्रै हो हेर्नुहोस्, किनभने योभन्दा अगाडि नै हामीले जिताएर मैले अघि नै भन्ने विचारको तपाईँहरूलाई सबैलाई एउटा ज्ञात भएको कुरो हो होइन। अब अलरेडी जिताएर पठाउँदा पनि अब अहिले फेरि आएर 24 को इलेक्सन अगाडि भन्ने यो कुराहरू सुन्दाखेरि अब अलिकति हामी गोर्खा जाति हो एउटा मनमा लाग्छ नि त होइन। अब पहिल्यै जिताएर पठाएको एउटा राजनीतिक समस्याको समाधान पाहाडमा होस् भन्ने एउटा सबैको चाहना छ। तपाईँ हामी सबैको होइन भनेपछि पाहाडमा विमल गुरुङको जित होला जस्तो तपाईँलाई लाग्छ? मैले अघि नै तपाईँलाई भने एकदमै विमल गुरुङको जुन चाहिँ उहाँको जनसमर्थन छ, उहाँलाई धोका नदिनु। उहाँले जुन चाहिँ सिम्बलमा भोट हाल्न, जस्तै टिएमसीसँग गठबन्धन उहाँले अलरेडी आउँदै भनिसक्नु भएको छ। उहाँ त्यही सिम्बलमा हाल्यो भने चाहिँ अवश्य नै टिएमसी। अन्तमा के भन्न चाहन्छु? अन्त म यही भन्न चाहन्छु कि अब जति पनि हामी युथहरू छौँ पाहाडमा होइन, आज मैले अघि नै भने हामी पलायन हुनुपर्छ बाहिर होइन। एउटा पाहाडमा एउटा सच्चा नेता हुनुपर्छ, आउनुपर्छ। अझै पनि राम्रो नेता आएर राम्रोसँगले गरेर पाहाडमा जनतालाई नढाँटी एउटा पाहाडको समस्याको समाधान चाहिँ गरेर दिइहाल्नुहोस् भने म राजनीतिक दलका अब नेतृत्वलाई यही बिन्ती गर्छु। र फेरि पनि अन्तिम प्रश्न राख्न चाहन्छौँ, जुन प्रकारले पाहाडमा 21 को इलेक्सन हुन गइरहेको छ र यो इलेक्सनमा यदि विमल गुरुङको हार भयो भने विमल गुरुङको राजनीतिक करियर खस्केर जाला जस्तो लाग्छ? अनि अन्तिम प्रश्न अझै के राख्न चाहन्छु भने यदि विमल गुरुङको यदि हार भयो भने भोलिको दिनमा र जुन प्रकारले उहाँले गोर्खा जातिको मुद्दालाई लिएर हिँड्नुहुन्छ गोर्खाल्यान्ड है, गोर्खाल्यान्डको मुद्दा पनि हराएर जाला जस्तो के लाग्छ तपाईँलाई? अब यस्तो हो, विमल गुरुङ यो इलेक्सनमा जुन चाहिँ तपाईँले हार जित कुरा गर्नुभयो, उहाँ जिते पनि हारे पनि उहाँ राजनीतिक दलबाट हट्दैन जस्तो मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा। किनभने उहाँले आज गोर्खा जातिको एउटा पाहाडको अब विकासदेखि अगाडि बढेन, त्यो अब जुन गोर्खाल्यान्ड छ एउटा हामीलाई चाहिएको गोर्खा जातिलाई, त्यस मागमा उहाँ एकदमै अब सक्रिय रूपले अघि हुनुहुन्छ। अब हामीले देख्दा हामी त अब अलिकति तलकै मान्छे हो, अब एउटा गाउँ बस्तीमा बसेर उहाँको विचार हेर्छौँ, अरूको पनि हेर्छौँ, तर अरूको भन्दा उहाँको पनि एउटा आफ्नो पहिल्यै छुट्टै एउटा गोर्खाल्यान्ड हुनुपर्छ भनेर उहाँले लिएर आउनुभएको र उहाँलाई अब जनताले मन पराउनुहुन्छ। किनभने आफू देखिरहनु भएको छ उहाँ विचारित भएर आउँदा पनि अब उहाँको सहयोगीहरू समर्थकलाई धेरै अब उहाँलाई रुचाएर जाने गर्दछ होइन। र अब विमल गुरुङले यो इलेक्सनमा अब गठबन्धन गरेर हारे पनि उहाँ चाहिँ अब राजनीतिबाट हटेर जाँदैन जस्तो चाहिँ मलाई लाग्छ।